सबैलाई जय श्री कृष्ण, जय श्री राधे। श्रीमद् भागवत एक दर्पण हो। दर्पण भनेको ऐना। ऐनामा जस्तो अनुहार छ त्यस्तै देखाउँछ। ऐनाले गोरोलाई गोरो देखाउँछ, कालोलाई कालो देखाउँछ, दारी भएकोलाई दारी भएको देखाउँछ, तालु खोलिएकोलाई तालु खोलिएकै देखाउँछ, टोपी लगाएकोलाई टोपी लगाएको देखाउँछ। ऐना जस्तो छ त्यस्तै देखाउँछ। ऐनालाई भनिन्छ दर्पण। एकजना 16 वर्षकी युवती प्राचीन कालमा एउटा राजमहलमा गइछन्। त्यहाँ ऐना रहेछ। उनले जीवनभरि ऐना नदेखेकी 16 वर्षकी युवतीले ऐना हेर्दा आहा ऐना कति राम्रो रहेछ, म कति राम्री रहेछु, मलाई ऐनाले कति राम्री देखायो। त्यसपछि त्यो राजमहलबाट उनको बिछोड भयो। अनि राजमहलबाट टाढा भइन्। 40 वर्षपछि फेरि त्यो राजमहलमा जाने अवसर प्राप्त भयो। त्यो राजमहलमा गएर त्यही ऐना हेर्छिन्। 40 वर्षपछि उनको उमेर कति भयो? कति भयो? 16 प्लस 40 56 वर्षको आयु भएको छ। उनले ऐना हेर्छिन्। ऐना हेर्न बित्तिकै ऐनालाई गाली गर्छिन्, यो ऐना बिग्रिएछ, चाउरी परेको गाला देखाउँछ, फुलेका बाल देखाउँछ, झर्न लागेका दाँत देखाउँछ, ऐना बिग्रिएछ, ऐना खराब भएछ। उनले ऐनालाई गाली गर्छिन्। हाम्रो दशा पनि त्यही छ। हामी अरूलाई गाली गर्छौँ, अरू खराब भयो, संसार खराब भयो, संसारले यस्तो गर्यो, आफू कहाँ छौँ? आफूलाई हेर्दैनौँ हामीले। भागवत त्यो दर्पण हो, आफ्नो दर्शन गराउँछ, आत्मदर्शन गराउँछ। भागवतले आफूलाई चिनाउँछ। एउटी सुन्दरी एउटा सत्सङ्गमा गइछन्। बाबाजीले भन्नुभएछ घमण्ड गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। अनि जब उनी ऐनामा जान्छन्, ऐना हेर्छिन्, म त कति राम्री रहेछु भनेर घमण्ड आउँदो रहेछ। फेरि बाबा कहाँ गएर भन्छन्, बाबाजी बाबाजी मलाई अघि पछि घमण्ड आउँदैन, घमण्ड नगर्नु भन्नुभएको छ हजुरले। तर जब ऐना हेर्छु, आहा म कति राम्री छु भन्छु, यो पनि त घमण्डै हो। घमण्ड होइन, तिम्रो भ्रम हो, म सुन्दरी छु भनेर तिमीले भ्रम गरिराखेकी छौ। भ्रममा घमण्ड मानिँदैन। तिमी भ्रमित छौ कि म सुन्दरी छु भनेर। हामी भ्रमित छौँ। म राम्रो, सारा संसार बिग्रियो, नेता यस्तो भयो, साधु यस्तो भयो, देश यस्तो भयो, विदेश यस्तो भयो, फलानु नेता यस्तो भयो भनेर अरूलाई त गाली गर्छौँ। तर म कहाँ छु? मैले के गरिरहेको छु? मैले सही गरिरहेको छु कि छैन? आफूतिर एक अङ्गुली यसरी उता देखायो भने हेर्नुहोस्, अरू अङ्गुली सबै यता फर्केर आफूतिर देखाइराखेका छन्। पहिले तिमी सुध्रियौ। संसार सुधार्न चाहन्छौ भने तिमी सुध्रियौ, आफू सुध्रियौ पहिले, अनि मात्र संसार सुध्रिन्छ। भागवत त्यो दर्पण हो, जस्ताको तस्तै देखाइदिन्छ। मको थिएँ बास अघि कहाँ थियो, कसो हुँदा यो पिजरा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। मको थिएँ बास अघि कहाँ थियो, कसो हुँदा यो पिजरा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। तिम्रो यस धरतीमा आगमन किन भएको हो? कि बच्चा जन्माउन मात्र आएका हौ, कि धन कमाउन मात्र आएका हौ? यी सबै काम सबै पशुहरूले पनि गरेकै छन्। त्यसैले हामी बिछोडिएका प्राणी, परमात्माबाट बिछोडिएका, परमात्माबाट अलग भएका, यस संसार रूपी जङ्गलमा हराएका, यसै संसारलाई आफ्नो सम्झेका 20, 30, 40, 50, 100 वर्ष, 60 वर्ष, 70 वर्ष
यही अवधि नै हाम्रो हो। यो अवधि केही पनि होइन, परमात्माको लागि एक क्षण मात्र हो। यो परमात्माको एक क्षण मात्र हो। यसैले आफ्नो सम्झेर हामी यसैमा मतमस्त भएका प्राणीहरूलाई भागवत दर्पणले दर्शन गराउँछ, आफ्नो दर्शन गराउँछ। भगवानको दर्शन चाहे होस् नहोस्, भागवत जसले अध्ययन गर्छ, भागवत जसले श्रवण गर्छ, भागवतको उपासना जसले गर्छ, उसलाई भागवतले आत्मदर्शन गराउँछ। भागवत त्यो दर्पण हो। श्रीमद् भागवतमा 12वटा स्कन्द छन्। द्वादश स्कन्द संहिता। 12 स्कन्दमा प्रत्येक स्कन्दको अलग अलग महत्त्व छ। प्रथम स्कन्द अधिकार लीला, हिजो हामीले भन्यौँ। अधिकार लीला भनेको अधिकारी भक्तहरूको चर्चा। उत्तरा, द्रौपदी, कुन्ती महारानी, भीष्म पितामह, परीक्षित महाराज, अर्जुन, युधिष्ठिर, सुखदेव स्वामी, यी अधिकारी भक्त। भीष्म पितामह अधिकारी राजनेता, अधिकारी योद्धा, अधिकारी भक्त, अधिकारी राजनीतिज्ञ, अधिकारी शास्त्रज्ञ, अधिकारी धर्मात्मा, अधिकारी त्यागमूर्ति, अधिकारी त्यागी। त्यागी पनि अधिकारी हुन्छ। त्यागको नाटक त सबैले गर्न सक्छन्, त्यागको आडम्बर ड्रामा सबैले गर्न सक्छन्, त्यागी महाराज सबै बन्न सक्छन्, त्यागी नेता सबै बन्न सक्छन्, आडम्बर सबैले गर्न सक्छन्। तर भीष्म पितामह जस्तो त्यागी कोही हुन सक्दैन दुनियाँमा। आफ्नो पिताको सुखको लागि राजपाट त्याग दिनुभएको छ। अखण्ड बाल ब्रह्मचारी बन्ने सङ्कल्प गर्नुभएको छ। चक्रवर्ती सम्राटको राजपद त्याग्नु भएको छ। यस्ता अधिकारी भक्तहरूको चर्चा छ। र परीक्षित अधिकारी वक्ता, परीक्षित अधिकारी श्रोता। श्रोता पनि अधिकारी हुन्छन्। अधिकारी भनेको योग्यता, श्रोताको योग्यता। र सुखदेव स्वामी वक्ता हुनुहुन्छ, योग्य वक्ता, अधिकारी वक्ता। अधिकारी वक्ता र अधिकारी श्रोताको चर्चा गरिएको छ। त्यसैले भागवतको प्रथम स्कन्दलाई अधिकार लीला भनिएको छ। हामीले हिजो पनि कथाहरूको चर्चा गर्यौं। द्वितीय स्कन्द ज्ञान लीला, जहाँ विशिष्ट ज्ञानको चर्चा गरिएको छ। जहाँ चतुश्लोकी भागवत, 4 श्लोक भागवत सर्वप्रथम भगवान नारायणले ब्रह्मालाई दिनुभयो। भगवता प्रोक्तम अयम भागवतम, त्यसैले यसको नाम के पर्यो? भागवत पर्यो। भगवानले भनेको हुनाले, भगवानले दिएको हुनाले, भगवानले पक्षिनु भएको हुनाले, भगवानले बक्सिनु भएको हुनाले, भगवानले प्रस्तुत गर्नुभएको हुनाले, भगवानले व्याख्या गर्नुभएको हुनाले यसलाई के भनिन्छ? भागवत भनिन्छ। अथवा यसमा भक्तहरूको कथा छ। भगवानको भन्दा पनि भक्तहरूका धेरै कथा छन् भागवतमा। भक्तलाई पनि अर्को भाषामा के भनिन्छ? भागवत भनिन्छ। भक्त भनेको भागवत, त्यसैले पनि यसलाई के भनिन्छ? भागवत भनिन्छ। यो भागवत हो। द्वितीय स्कन्द ज्ञान लीला, जहाँ ज्ञानको चर्चा गरिएको छ। ब्रह्म ज्ञान। यहाँ एक ठाउँ भनिएको छ, हिजो छोटेको थियो। जसका कानले हरिको कथा सुन्दैनन्, उसका कान कान होइनन्, मुसा र सर्प लुक्ने प्वाल हुन्। जस्तै खेतहरूमा प्वाल हुन्छन् नि, खेतको तलमाथि, त्यस्तै प्रकारले जसको कानले हरिको कथा सुन्दैनन्, उसका कान कान होइनन्, सर्प र मुसा लुक्ने प्वाल हुन्। जसका आँखाले हरिको र हरिका भक्तको दर्शन गर्दैनन्, हरिका तीर्थधामहरूको दर्शन गर्दैनन्, उसका आँखा आँखा होइनन्, मयूर पंख हुन्। मयूर पंख, मयूर पंखका बुट्टा र आँखा एउटै हुन्छन्। केवल शरीरको सजावटको लागि बनाइएका हुन् आँखा। नभए आँखा हातमा बनायो भने त हुन्थ्यो। हातमा आँखा भए यसरी हेरेर हिँड्थ्यौँ हामी, यसरी यसरी।
आँखा जहाँ भए पनि हुन्थ्यो। आँखा सजावट मात्र हुन् यदि हरिको दर्शन गर्दैनन्, हरिका भक्तको दर्शन गर्दैनन्, सन्तको दर्शन गर्दैनन् भने आँखा आँखा होइनन्। जसको जिब्रोले हरिको कीर्तन गाउँदैन, हरिको गुणगान गाउँदैन, यो मैले भनेको होइन, नहाँस्नु होला। यो भागवतमा सुखदेव भगवान गाली गर्दै हुनुहुन्छ मान्छेहरूलाई। जसको जिब्रोले हरिको कीर्तन गाउँदैन, हरिको गुणगान गाउँदैन, उसको जिब्रो जिब्रो होइन, भ्यागुतोको जिब्रो टर टर गरे जस्तै, हिलोमा जस्तै बर्खामा भ्यागुतो टर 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 गर्छ, त्यस्तै भ्यागुताले टर टर गरे जस्तै। अरू सबै जति गाए पनि, जति बोले पनि, संसारका जति गफ गरे पनि, जति कुरा काटे पनि, त्यही भ्यागुताको जस्तै हो रे। हिजो काग जस्तो भनेर आएको थियो, वेदव्यासजीले भन्नुभएको थियो, देवर्षि नारदले भन्नुभएको थियो। त्यसैले यो जिब्रोको काम हो हरिको गुणगान गाउनु। हात मरेका साप हुन्, यदि हरिको सेवा गर्दैनन्, दान गर्दैनन् भने हात मरेका साप हुन्। म अहिले श्लोक पनि भन्छु संस्कृतमा। हात मरेका साप हुन्, यदि भगवानको दान गर्दैनन्, भगवानको लागि दान गर्दैनन्, भगवानको सेवा गर्दैनन्, सन्त महापुरुषको सेवा गर्दैनन्, भगवानको मन्दिरको सेवा गर्दैनन्, भगवानको लागि कहिले टपरी लगाउँदैनन्, भगवानको लागि कहिले बत्ती बनाउँदैनन्, भगवानको मन्त्र कहिले जप गर्दैनन्, केवल जुवा मात्र खेल्छन्, घाँस मात्र काट्छन्, दाउरा मात्र काट्छन्। सबै काम गर्नुपर्छ, गर्न चाहिँ, तर अलिकता भगवानको लागि माला बनाएर ल्याउनु भएको छ आज आमाहरूले। भगवानको सेवामा हजुरले के ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो माला? हजुरले सोच्नुभयो होला मैले बडा माला बनाएर ल्याएँ। हजुरले यो फुल ल्याउनु भयो, जसले पनि ल्याउनु भयो, माला ल्याउनु भयो, के हजुरले बनाएर ल्याउन सक्नुहुन्छ? फुल सक्नुहुन्छ? यो फुल बनाउने कसैमा क्षमता छ? कोही मान्छेले, कोही वैज्ञानिक, कोही इन्जिनियर, कोही डाक्टर यस्तो फुल बनाउन सक्छ? प्लास्टिकको बनाउन सक्ला? त प्लास्टिकमा यो सुगन्ध हुँदैन प्लास्टिकमा। कसैले फल ल्याउनु भएको छ, के यो फल बनाएर ल्याउन सक्छ कसैले? फल प्लास्टिकको बनाउला, रबरको बनाउला, तर यसमा रस भर्नेवाला को हो? भगवान। त्यसैले यो फुल पनि भगवानको हो, यो फल पनि भगवानको हो। तर हामी सौभाग्यशाली बन्छौँ, तेरा तुझको अर्पण क्या लागे मेरा, तन मन धन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, तेरा तुझको अर्पण। कसैले पैसा चढाउनुहुन्छ, उहाँले सोच्नुहुन्छ मैले पैसा चढाएँ भगवानलाई। लक्ष्मी भन्छ यसलाई। लक्ष्मी कसकी पत्नी? लक्ष्मी भगवान विष्णु की, नारायण की पत्नी। लक्ष्मी हामी चढाउँछौँ, मैले चढाएँ सोचेर अहङ्कार पनि ल्याउँछौँ, तर त्यो होइन। हामीले प्रेमले तेरा तुझको, प्रभु हजुरको, हजुरले दिएको हजुरलाई चढायौँ, त्यो भावनाले चढाउनु भएको छ भक्तहरूले। अथवा हामीसँग भगवानलाई दिनको लागि हाम्रो आफ्नो वस्तु केही पनि छैन। फल पनि भगवानकै रचना हो, फूल पनि भगवानकै रचना हो, दक्षिणा पनि भगवानकै हो। धान ल्याउनु भयो, धान खेतबाट उगाउनु भयो, हजुर घरभित्रै एउटा कटोरीमा धान उगाउन सक्नुहुन्न। माथिबाट इन्द्रले वर्षा गर्नुहुन्छ, धरतीबाट तलबाट ऊर्जा दिनुहुन्छ भगवानले, अनि मात्र धान फलेका छन्। सबै परमात्माकै हो, उहाँकै सृष्टि हो। त्यसैले जसका कानले हरिको गुणगान सुन्दैनन् उसका कान कान होइनन्, सर्प र मुसा लुक्ने पाल हुन्। हात जसका भगवानको सेवा गर्दैनन् उसका हात मरेका साप हुन्। जसको मस्तक भगवानको चरण कमलमा, सन्तको चरणमा झुक्दैन, उसको मस्तक मस्तक होइन, उसको मस्तक के हो? शरीरको भार हो। श्लोक भन्दैछु। बिलेबतोरु क्रम विक्रमानि न शृण्वत कर्णपुटी नरस्य, जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युरुगाय गाथा,
बारह परम पट्ट किरीट जुष्टम अप्युत्तमांगम ननमेन मुकुंदम सावौ करौ न कुरुत सपर्याम। दानै गर्न भनेर हात बनिए बाला भेरी के फल यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। मन्त्रै सुन्न भनेर कान बनिए मन्त्रै सुन्न भनेर कान बनिए आदि आदि भनिएको छ। अथवा हाम्रो पुरा शरीर भगवानको लागि बनेको हो, भगवानको आराधनाको लागि बनेको हो, तर हामीले बिर्स्यौं। सुखदेव स्वामी भन्नुहुन्छ यस्ता मान्छेहरूले आफ्नो जीवन बर्बाद गरिराखेका छन्। एउटा नास्तिक भगवानलाई मान्दिन भन्नेवाला यस्ता युवाहरू भेटिन्छन् यात्रा गर्दै जाँदा। म भगवान मान्दिन। तैँले नमानेर के भएको छ भगवान भन्छु मैले। तैँले नमानेर कुन सा माने? तैँले भगवानलाई नमानेर भगवानको अस्तित्व समाप्त भएको छैन। मान्नेले मानि नै राखेका छन्। उसले यस्तो दम्ब गर्छ फेरि मैले भगवान मानिनँ भने म चाहिँ बडा आधुनिक हुन्छु, बडा विद्वान कहलाउँछु, बडा आधुनिक कहलाउँछु, भौतिकवादी कहलाउँछु, अलि स्ट्यान्डर्ड पर्सनमा गनिन्छु जस्तो लाग्छ उसलाई। आडम्बरी पाखण्डीलाई यो पाखण्ड हो भन्ने थाहा छैन उसलाई। म धर्म मान्दिनँ भनेपछि म चाहिँ अलि अलग बन्छु कि युनिक बन्छु कि समाजबाट। तैँले धर्म नमानेर के भएको छ संसारलाई? धर्म मान्ने त धेरै छन् क्यारे। बेलायतका प्रधानमन्त्रीले धर्म मानेकै छन्, हनुमान चालिसा पाठ गर्छन्। भारतका प्रधानमन्त्रीले मानेकै छन् धर्म। अम्बानीले धर्म मानेकै छ क्यारे। हाम्रा नेपालका विनोद चौधरीले पनि भगवानलाई मानेकै छ क्यारे। अहिले वर्तमानकै कुरा गर्ने हो भने पनि तैँले नमानेर के उखाडेको छस्, के गरेको छस्? मेरो जवाब यस्तै हुन्छ, धर्म मान्दिन। पूजा किन गर्नु पर्यो? पूजा गरेर कहीँ के काम बन्छ र? भगवानलाई मानेर भगवानले के दिनुभयो? अरे भगवानलाई मानेर भगवानले तँलाई गधा बनाइदिएको भए के गर्थिस्? कुकुर बनाइदिएको भए के गर्थिस्? तँलाई बिरालो बनाइदिएको भए के गर्थिस्? तँलाई मुसो बनाइदिएको भए के गर्थिस्? भगवानले तँलाई मान्छे बनाइदिनु भयो, हामीलाई भगवानले मनुष्य बनाइदिनु भयो। एउटा यस्तै नास्तिक थियो, उसले जीवनभरि नराम्रा कामहरू मात्र गर्यो, उसको मृत्यु भयो। यस्तो अपवित्र मान्छेलाई, अशुद्ध मान्छेलाई, भगवानलाई नमान्ने मान्छेलाई कहिले पनि राम्रो काम गरेन, यसले नराम्रा कामहरू मात्र गर्यो, यसलाई हामीले छोड्नु हुँदैन भने त्यो लासलाई लात्ती हानेर कसैले एउटा सडकको किनारामा फ्याँकिदियो। एउटा रुखको जरामा त्यो लास पल्टिएको थियो। त्यो लास कसैले पनि हेरेन। एउटा स्याल आयो खानको लागि। आज त पेट भरि नै भयो, आज पेटभरि खान पाइने भयो भनेर स्यालले च्याप्पा हात समात्यो। माथि रुखमा एउटा काग आयो, काग करायो, का का। स्यालले अरे के भन्छस् काग, हात नखा। के तैँले खान्छस्? होइन, हस्तौ दान विवर्जितौ। यसका हातले कहिले पनि दान गरेका छैनन्, यसका हातले कहिले पनि भगवानको मन्त्र जप गरेका छैनन्, यसका हातले कहिले पनि भगवानको लागि एउटा फल टिपेर ल्याएका छैनन्, कहिले भगवानको लागि माला चढाएका छैनन्, फुल चढाएका छैनन्, भगवानको लागि बत्ती टपरी बनाएका छैनन्। यसको हात नखा।
हस्तौ दान विवर्जितौ। अब कान खान्छु भनेर कान समात्छ। कान समान्न बित्तिकै फेरि काग कराउँछ, का का। कान त नखा, किन कान त कौलो छ तैँले खान्छस्, कागले कान खान्छ भन्छन्। होइन, यसका कानले कहिले पनि भगवानको कथा सुनेनन्, भगवानको कीर्तन सुनेनन्, त्यसैले यसको कान नखा। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रौहिणौ। खुट्टो समात्छ खानको लागि, अब खुट्टै खाइदिन्छु। फेरि काग कराउँछ, का का खुट्टो नखा, का का खुट्टो नखा भन्छ। ए खुट्टो तैँले खान्छस्, होइन, यसका खुट्टाहरू कहिले पनि हरिको कथा सुन्न गएनन्, हरिको मन्दिर गएनन्। यसका खुट्टा जुवा खेल्न गए, दारू खान गए, यसका खुट्टा चोरी गर्न गए, व्यभिचार गर्न गए। यसका खुट्टाले कहिले पनि तीर्थयात्रा गरेनन्, यसका खुट्टा अपवित्र छन्, नखा। आँखा निकालेर खान्छु भन्छ, कागले भन्छ, का का आँखा त झन् नखा, यसका आँखाले पाप मात्र गरेका छन्, यसका आँखाले हरिको दर्शन र हरिका भक्तको दर्शन गरेका छैनन्, यसका आँखाले भगवानको दर्शन गरेका छैनन्, यसका आँखाले सन्त दर्शन गरेका छैनन्, यसका आँखा नखा। बिचारो स्याल निराश भयो, स्याल फर्कियो, काग पनि फर्कियो। यसको शरीर काम लागेन, यसको शरीर कागले पनि खाएन, यसको शरीर स्यालले पनि खाएन। कहीं हाम्रो जीवन अथवा हाम्रो आसपासका मान्छेहरूको जीवन यस्तै त भइराखेको छैन। यस्ता सम्राटहरू समय समयमा भए जसको लासलाई कोही छुन पनि आएनन्। हजुरले इतिहास पढ्नुभयो भने धेरै सम्राटहरू, तानाशाहहरू, विश्वका तानाशाहहरू धेरै भए जसको लासलाई कोही छुन पनि आएनन्। त्यसैले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई सत्कर्ममा, परोपकारमा लगाउनु, सत्कर्ममा, राम्रो कर्ममा लगाउनु, भगवत कर्ममा लगाउनु। भागवत गाली गर्नुभएको छ हामीहरूलाई। द्वितीय स्कन्द ज्ञान लीला, तृतीय स्कन्द सर्ग लीला। सर्ग भनेको सृष्टि, सृष्टि कसरी भयो हिजो चर्चा गऱ्यौँ हामीले। ब्रह्माजीका 10वटा मानस पुत्र भए, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। 10वटा छोराबाट जनसङ्ख्या बढेन। भगवानको आदेश छ सृष्टि गर। ब्रह्माजीलाई असन्तुष्टि भयो, यो सृष्टि बढेन, 10 जना छोराले के हुन्छ, 10 जना छोराले सृष्टि बढाउनै सकेन, अर्को छोरो जन्माउनु पर्छ। ब्रह्माजीले आँखा बन्द गर्नुभयो, भगवानको ध्यान गर्नुभयो। मनु महाराज र शतरूपा महारानी, स्वयम्भू मनु र शतरूपा महारानी प्रकट हुनुभयो। सृष्टि गर भन्दा हिरण्याक्षले पृथ्वीलाई हरण गरेर समुद्रभित्र लगेको थियो। हिजो हामीले झाँकी सहित दर्शन गऱ्यौँ। दिवसीय सत्रमा यो कथा भइसकेको थियो। मनु महाराज र शतरूपा महारानीको सृष्टि अगाडि बढ्यो। मैले संक्षिप्तमा अहिले हिजो अस्तिको कथा ताजगी गर्दैछु हजुरहरूको दिमागमा। मनु र शतरूपाबाट आकुति, देवहूति, प्रसूति 3वटा कन्या भए। प्रियव्रत र उत्तानपाद 2टा छोरा भए। आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो। आकुति र रुचि प्रजापतिबाट भगवान यज्ञनारायण 10 अवतार मध्ये एक अवतार, 24 अवतार मध्ये एक अवतार यज्ञनारायण अवतार भयो भगवानको। यज्ञनारायण, नारायण भगवान त नारायण नै हो, तर जुन हामीले यज्ञमा पूजा गर्दा स्थापना गरिने जो स्वरूप हो त्यो यज्ञनारायणको स्थापना हुन्छ। त्यहाँ कृष्ण नारायण होइन, राम नारायण होइन, हरिनारायण होइन, नरसिंह नारायण होइन, यज्ञ नारायणको स्थापना हुन्छ यज्ञशालामा। यज्ञ पुरुष भनिन्छ जसलाई। यज्ञ भन्नाले हजुरको हवन गर्ने, स्वाहा स्वाहा गर्ने, यज्ञमा आहुति गर्ने, यो सामान्य विधिलाई नै यज्ञ बुझ्ने हाम्रो परम्परा चलन छ।
यज्ञ भनेको हवन, तर त्यस्तो होइन। यज्ञ इज डीप वेल्थ, इट इज ओन्ली नट फायर सेक्रिफाइस। यो केवल अग्निमा आहुति गर्ने, स्वाहा स्वाहाकार गर्ने चिजको नाम मात्र होइन, यज्ञ गहिरो सम्पत्ति हो। गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ, यज्ञार्थात् कर्मणो नित्र लोकोयम कर्म बन्धनः। यज्ञको लागि जो गरिन्छ त्यो मात्र कर्म हो, त्यसले मात्र सद्गति प्राप्त गराउँछ, प्रदान गराउँछ। अरू सबै कर्महरू लोकका बन्धन हुन्। यसको मतलब डेली यज्ञ नै गर्नुपर्छ, अरू केही गर्नु हुँदैन, यसको अर्थ त्यही भयो। तर त्यस्तो होइन। कर्मणैव हि संसिद्धि मस्तिता जनकादयः। जनकादि राजर्षिहरू राजा हुनुहुन्थ्यो। भीष्म पितामह पनि राजा नबने पनि चार चार पुस्ता चक्रवर्ती सम्राटलाई मार्गदर्शन गर्नेवाला मार्ग निर्देशक हुनुहुन्थ्यो। जनक महाराज पनि राजा हुनुहुन्थ्यो, तर पनि उहाँहरूले यज्ञ गर्नुहुन्थ्यो। यज्ञ भन्नाले कर्मलाई यज्ञ बनाउनुहुन्थ्यो। जुन कर्म गर्नुहुन्छ त्यसलाई यज्ञ बनाउनुहोस्। यसको मतलब कर्म चेन्ज गर्नुहोस् होइन, कर्मको परिभाषा चेन्ज गर्नुहोस्, कर्मको रूपरेखा चेन्ज गर्नुहोस्। कर्म त्यही गर्नुहोस्, तर त्यो कर्मलाई दशांश दानको चर्चा आएको छ हाम्रो शास्त्रमा। आफ्नो कमाईको दशांश भगवानको नाममा अर्पण गर्नु हाम्रो शास्त्रमा आएको छ। अहिले अरू धर्महरूले पनि त्यही गर्छन्, दशांश पहिले दान गर, त्यस्तो सिस्टम आएको छ। किसानले खेती गरोस्, त्यो खेतीलाई यज्ञ बनाओस्, त्यो खेतीबाटै उसले उत्पन्न भएको अन्न परमात्मालाई अर्पण गरोस्, पाहुनालाई खुवाओस्। त्यसैलाई प्रसाद सम्झेर यदि ग्रहण गर्छ भने त्यो यज्ञको प्रसाद ग्रहण गर्छ। त्यो किसान होइन, त्यो यज्ञकर्ता यजमान हो, त्यो भगवानको भक्त हो। व्यापारीले व्यापार गर्छ, दशांश छुट्याएर भगवानको नाममा, परमात्माको नाममा, समाजको नाममा लगाउँछ भने त्यो व्यापारी होइन, त्यो यज्ञकर्ता हो। यसरी यज्ञ गर्नुहोस्। जनक महाराज, दशरथ महाराज, ठुला ठुला राजर्षिहरू, भीष्म पितामह जस्ता महापुरुषहरू सबै यस रीतिले उनले युद्धलाई कर्म यज्ञ बनाए। युद्ध पनि यज्ञ बन्यो, किनभने युद्ध धर्मको लागि गरियो, लोकहितको लागि गरियो। उद्देश्य के छ, के कर्म गर्दैछ, के काम गर्दैछ, त्यो मतलब हुँदैन। उद्देश्य के छ, उद्देश्य पवित्र हुनुपर्छ। भगवान श्री कृष्णले पनि धेरै छल गर्नुभएको छ, कपट गर्नुभएको छ। हेर्नुहोस्, भीष्म पितामह, द्रोणाचार्य, कर्ण, सिधा हेर्दा धेरै राम्रा धर्मात्मा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, तर उहाँहरूलाई नै पहिले समाप्त गराउनु भयो भगवानले। किनभने अधर्मको साथ दिनुभएको छ, छल कपटको साथ दिनुभएको छ उहाँहरूले। उहाँ तिनैजनाले, दुर्योधन छल हो, दुशासन कपट हो, छल र कपटको साथ दिएको हुनाले भगवानले भीष्म पितामहलाई मार्ने उपाय आफै सोध्नु भएको छ। भीष्म पितामहलाई, हजुर कसरी मर्नुहुन्छ, हजुरले उपाय बताउनुहोस्। द्रोणाचार्यलाई त्यसरी मार्नु भएको छ, कर्णलाई त्यसरी मारिएको छ छल गरेर। भगवान भन्नुहुन्छ, छलम छलयतामस्मि, छलहरूको पनि महाछलिया हुँ म, छलम छलयतामस्मि। तर यसको मूल उद्देश्य त्यहाँ छल गर्नु मात्र होइन, मूल उद्देश्य धर्मको रक्षा हो, पृथ्वीको रक्षा हो, प्रकृतिको रक्षा हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय संभवामि युगे युगे। जब जब होई धर्म कई हानि, बाढ़हि असुर अदम अभिमानी, तब तब धरि प्रभु विविध शरीरा, हरहि कृपा निधि सज्जन पीरा। यसरी
भगवानले जो कर्म गर्नुभयो त्यो यज्ञ गर्नुभयो, युद्ध यज्ञ बन्यो। त्यहाँ यज्ञ नारायण अवतार भनेको यज्ञ गहिरो सम्पत्ति हो। यज्ञलाई गहिराइबाट बुझौँ, हामीले आफ्नो सबै कर्महरूलाई यज्ञ बनाउन सक्छौँ। आमाले चुलामा रोटी बनाउनुहुन्छ, सब्जी बनाउनुहुन्छ, त्यहाँ भगवानको याद गरेर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्दै भगवानको याद गर्दै सब्जी बनाउनु भयो, रोटी बनाउनु भयो भने त्यो प्रसाद बन्छ। त्यसको स्वाद अलग हुन्छ। अब त्यही रोटी सब्जी बनाउँदाखेरि अब मोबाइलमा फिल्म लगाएर यतापट्टि फिल्म हेर्दै हुनुहुन्छ, यता रोटी बनाउँदै हुनुहुन्छ भनेपछि त्यसको स्वाद अलग हुन्छ। हेर्नुहोस्, उता टिभी हेर्दै हुनुहुन्छ, सिरियल आएको छ, यता रोटी बन्दैछ, रोटी जलेको छ। त्यसो गर्नाले त्यो खाना बनाउने आमाको यज्ञ भङ्ग हुन्छ। एकाग्रता, खाना बनाउने मान्छेको एकाग्रता भगवानमा ध्यान भएर गर्यो भने त्यो प्रसाद बन्छ। त्यो ठाकुरजीलाई भोग लगायो भने महाप्रसाद बन्छ, त्यो यज्ञ बन्छ। खाना बनाउने काम होइन, यज्ञ बन्छ। म मेरी गौ आमालाई खुवाउने छु, गौ मातालाई खुवाउने छु भनेर हजुरले पवित्र भावनाले कृष्णको याद गर्दै गौ माताको चिन्तन गर्दै घाँस काट्नु भयो भने त्यो घाँस काट्ने घसेरी होइन, त्यो यज्ञकर्ता यजमान हो, त्यो भक्त हो, त्यो यज्ञ बन्छ। यज्ञको कर्ता बन्नुहुन्छ हजुर। यज्ञार्थात् कर्मणो नित्र लोकोयम कर्म बन्धनः। यज्ञलाई यसरी बुझौँ। रुचि नामका प्रजापति र मनु महाराजकी छोरी आकुतिबाट यज्ञ नारायणको अवतार भयो। यज्ञ नारायणको विवाह दक्षिणा देवीसँग भयो। त्यसैले यज्ञमा दक्षिणा गर्ने चलन हुन्छ। दक्षिणा बिना यज्ञ असफल मानिन्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा। हिजो राति पनि चर्चा आएको थियो। त्यसपछि मनु महाराजकी अर्की छोरी देवहूतिको विवाह कर्दम ऋषिसँग भयो। कर्दम ऋषिबाट 9वटी कन्याहरू भए र 10औं कान्छो छोरा भगवान कपिल देवको अवतार भएको छ। 24 अवतार मध्ये एक अवतार कपिल देव भगवानको, कपिल देव भगवानको। फेरि सुत्नुभयो आमाहरू। जय कपिल देव भगवानको। र मनु महाराज की अर्की छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापतिका 13वटा कन्याको विवाह धर्मसँग भयो। धर्म र मूर्तिबाट भगवान नरनारायण प्रकट हुनुभयो। बद्री नारायण भनिन्छ जसलाई। नरनारायण भगवानको 14 नम्बर की कन्या स्वाहाको विवाह अग्निदेवसँग भयो। त्यसैले अग्निमा होम गर्दा हामी के गर्छौं? स्वाहा स्वाहा स्वाहा। होम गर्दा स्वाहा बोलिएन भने हवन अधुरो हुन्छ, आधा फल मिल्छ। स्वाहा बोलेर गर्नुपर्छ। पण्डितजीले मन्त्र बोल्नु भएको छ, हामी यस्तो गरेर स्वाहा गर्छौं। स्वाहा अग्निकी पत्नीको नाम हो। पत्नी बिना अग्निको स्वाहा अधुरो हुन्छ। अर्की कन्या 15 नम्बर की कन्या सोधा। सोधाको विवाह कोसँग भयो? पितृदेवसँग। त्यसैले पितृहरूलाई तर्पण गर्दा के गर्छौं? सोधा नमो सोधायेभ्यो सदा नमः, पितृभ्यो सदायेभ्यो सदा नमः, पितामहेभ्यो सदायेभ्यो सदा नमः, प्रपितामहेभ्यो सदायेभ्यो सदा नमः। सोधा सोधा पितृहरूलाई तर्पण गर्दा, पिण्डदान गर्दा सोधा सोधा गरिन्छ। र 16 नम्बर की दक्ष प्रजापति की कन्या सतीको विवाह महादेवसँग भयो। दक्ष प्रजापतिले महादेवको अपमान गर्यो। बृहस्पति आशा गर्यो, तर दक्ष प्रजापतिले महादेवलाई बोलाएन। त्यस कारणले गर्दा रुष्ट भएर सती माताले शरीर त्याग्नु भएको र माता पार्वती भएर जन्म लिनु भएको, माता पार्वतीले तपस्या गर्नु भएको,
र महादेव र पार्वतीको पुनः विवाह भएको हामीले हिजो राति विवाह सम्पन्न गरेका थियौँ। यहाँसम्म कथा पुगिसकेको थियो। मैले फेरि हजुरहरूलाई ताजगी गराएँ पुरा। अब हेर्नु सती माताले किन शरीर त्याग्नु। सती माने मती, मती भनेको बुद्धि। हिजो मैले मतीको चर्चा गरेको। श्रीमती, श्रीसँग मती शब्द हटाउने यो कुन संविधान, कुन कानुन, कुन नियम, कुन विद्वान, कुन विश्वविद्यालय पैदा गरेको चिज हो यो। मती माने बुद्धि हुन्छ, मती माने विवेक हुन्छ। मतीलाई हटाएर श्री लेख। आजकल आमाहरूले श्री, यहाँ बेसमा चाहिँ श्री लेखेर दिनुहुन्छ आमाहरूले पनि, मती नलेख्ने अरे। कि मती नभएर नलेख्न लागे हो कि या नलेख्ने चलन संविधानमा केमा आएर हो। मती माने बुद्धि, मती माने विवेक हुन्छ। सती मती हुन्, सती बुद्धि हुन्, पार्वती श्रद्धा हुन्। मती जब श्रद्धा बन्छन् अनि मात्र शिव प्राप्ति हुन्छ, अनि मात्र सुन्छ, अनि मात्र श्रोता बन्छ। तर सती माता सुन्नुहुन्न, मती सुन्दैन, बुद्धिले सुन्दैन, केवल श्रद्धाले सुन्छ। हेर्नुहोस्, यहाँ जति बस्नु भएको छ सबै श्रद्धावाला हुनुहुन्छ, त्यसैले सुन्नु भएको छ। यहाँ मतीवाला हुनुहुन्न। बुद्धिजीवीहरू सुन्न बस्दैनन्। हो आई एम भेरी ट्यालेन्ट, हामी त एकदम विद्वान छौँ सोच्छन् उनीहरूले। कल्पनामा हराएका हुन्छ, जानेका केही हुँदैनन्। फेरि बुद्धिको प्रयोग गर्छन्। ब्रह्माको बुद्धिले पनि काम गर्दैन कहिले कहिले। तर श्रद्धा सुन्छ। सती मती हुन्, सती बुद्धि हुन्, तर पार्वती श्रद्धा हुन्। पार्वती सुन्नुहुन्छ, महादेवसँग बिन्ती गर्नुहुन्छ, रामकथा सुनाउनुहोस् प्रभु। तर सती मातालाई महादेवले सुन्न लिनुभयो, सुन्नु भएन। आउनुहोस्, एउटा कथा छ, रामायणको कथा हो, यहाँ पनि चर्चा छ। एक दिन हामीले के गर्छौँ भन्दाखेरि महादेवलाई भाङ खानुहुन्छ भनेर बदनाम गर्छौँ। न लिङ्ग पुराणमा लेखेको छ महादेवले भाङ खानुभयो, धतुरो खानुभयो भनेर, न शिव पुराणमा लेखेको, न भागवतमा छ, न स्कन्द पुराणमा छ। कहीँ पनि महादेवले भाङ खानुभयो भनेको छैन। शिवरात्रि आयो, ल शिवको बुट्टी खाने, शिवको बुट्टी मगाओ, शिवकी बुट्टी मगाओ, भोले की बुट्टी रे। आजकल त फेरि भैरव प्याला भन्ने गर्छन् पिउनेवालाले। अघि पछि नखाने मान्छेहरूले पनि भैरव जयन्ती, भैरव जयन्ती आयो, शिवरात्रि आयो, साउन महिना आयो भने शिवको भैरव प्याला। त्यस्तो देखेँ मैले एक दुई ठाउँ, भैरव प्याला। भैरवजीलाई बदनाम गराएर रक्सी खाने। शिवजीले कहिले भाङ खानु भएको छैन। शिवजीले कहिले भाङको नशा गर्नुहुन्न, न धतुराको नशा गर्नुहुन्छ, न अरू कुनै नशा गर्नुहुन्छ। शिवजीलाई भाङ चढ्छ, चढ्छ के गलामा चढ्छ। माला मलाई चढाउनु भयो, मैले माला खाएँ त, मैले माला खाएँ। शिवजीलाई भाङ चढ्छ, भाङ खानुहुन्छ। त्यस्तै प्रकारले मैले माला चढाउनु भयो, मैले माला खाएँ, चढ्छ। किन बुझ्दैनन् भक्तहरूले? विषय रूपी भाङ शिवजीलाई, हामीलाई विषयले पिराखेका हुन्छन्। रक्सी खाने मान्छेले के सोच्छ भन्दाखेरि मैले रक्सी खाएँ, रक्सी खाएको होइन, रक्सीले उसलाई खाइराखेको छ। खायो रक्सीले, फोक्सो खायो, लेबर खायो, ज्यान खायो, श्रीमतीको जीवनलाई खायो, छोराछोरीको टुहुरो बनायो, जीवनलाई खायो। भोगा न भुक्ता वयमेव भुक्ताः, तपो न तप्तम वयमेव तप्ताः। ती विषयहरू महादेव हजुरले स्वीकार गरिदिनुहोस्, विषयले हामीलाई नपिउन् भनेर विषयको प्रतीक मानेर भाङ धतुरो शिवजीलाई चढ्छ। तर शिवजीले एउटा नशा चाहिँ पक्का गर्नुहुन्छ,
एउटा नशा गर्नुहुन्छ। शिवजीले कुन नशा गर्नुहुन्छ? राम कथा नशा। राम कथा नशा पिउनुहुन्छ शिवजीले। राम कथा बिना शिवजी बस्नुहुन्न एक दिन पनि, आज पनि। शिवजीको नशा हो राम कथा। गोस्वामी तुलसीदासजी रामचरितमानसमा भन्नुहुन्छ, एक बार त्रेता जुग माही, एक बार त्रेता जुग माही, शंभु गए कुंभजरि सिपाही, शंभु गए कुंभजरि सिपाही, संग सती जग जननी भवानी, संग सती जग जननी भवानी, पूजे मुनि अखिलेश्वर जानी, पूजे मुनि अखिलेश्वर जानी। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। एक बार त्रेता जुग माही, शंभु गए कुंभजरि सिपाही, संग सती जग जननी भवानी, पूजे मुनि अखिलेश्वर जानी, राम कथा मुनि बरज बखानी, सुनि महेश परम सुख मानी। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। त्रेता युगको कुरा हो। महादेव नशा पिउन जान लाग्नुभयो। कुन नशा? राम कथा नशा। कहाँ जानुभयो? कैलाश पर्वतबाट सती मातालाई साथमा लिएर दण्डकारण्य, महाराष्ट्र दण्डकारण्य, कुम्भज ऋषि भनेका अगस्त ऋषि, अगस्त ऋषिको आश्रममा सती र महादेव जानुभयो। अगस्त ऋषिले हेर्नुमा महादेव सतीसँग आउनुभएको छ। हतार हतार भएर एकदम स्वागत गर्नुभयो। महादेवले भन्नुभयो, प्रभु भगवान मेरो स्वागत नगर्नुहोस्, म दिन आएको होइन, म लिन आएको हुँ। महादेव मसँग हजुर के लिनुहुन्छ? के छ र मसँग? यो कुटियामा, यो झोपडीमा भगवान हजुरसँग छ राम कथा। हजुरको मुखारविन्दबाट राम कथा सुन्न पाएको छैन। हजुरले मलाई राम कथा सुनाउनुहोस्। अगस्त ऋषिले महादेवलाई राम कथा सुनाउनु भयो। कथा हुँदै गरेको छ। सती माता कथामा सुत्नु भयो। मति बुद्धि बिना श्रद्धाको बुद्धि सुन्दैन। सती भनेको मति। सुन्नु भएन कथा, कथामा सुत्नु भयो। सती माताले किन आत्मदाह गर्नु पर्यो, किन शरीर त्याग्नु पर्यो, यस विषयमा चर्चा गर्दैछु। पहिलो गल्ती कुन रहेछ त? सती माता भगवानको कथामा सुत्नु भयो। किन सुत्नु भयो? किनभने श्रद्धा छैन।
कथामा श्रद्धा भए पो कथा सुन्छ त, नभए त आफ्नै बुद्धि प्रयोग गर्छ, दिमाग लगाउँछ, यताउति हेर्छ, चलाखी देखाउँछ। श्रद्धा भए मात्र कथा सुन्छ श्रोताले। मतिले कथा सुन्दैन। सती मति हुन्, सती बुद्धि हुन्। सती माता सुत्नु भयो, कथा पुरा भयो। सती कथा पुरा भयो, अब जाउँ हजुर स्वामी जाउँ। कथा कस्तो लाग्यो? बडा आनन्द आयो स्वामी। के सुन्यौ त? त्यो त थाहा छैन। सुतेपछि के सुन्ने? बडा आनन्द आयो। सुतेपछि त अब आनन्द आउने नै भयो। थाहा त सुनेपछि हुने हो। सती मातालाई साथमा लिएर महादेव अगाडि बढ्नुभयो। अगाडि जाँदै गर्दा त्यति बेला भगवान श्री रामको वनवास भएको थियो। लङ्कापति रावणले सीता मातालाई हरण गरिसकेको थियो। भगवान श्री राम हा सीता भनेर रोइराख्नु भएको थियो। हे लता तिमी बताऊ सीता कहाँ छिन्? हे पक्षी तिमी बताऊ सीता कहाँ छिन्? हे धरती तिमी बताऊ, हे वृक्ष तिमी बताऊ, हे कोयल तिमी बताऊ सीता कहाँ छिन्? हे मृगहरू हो तिमी बताऊ सीता कहाँ छिन्? कच्चित तुलसी कल्याणी, हे तुलसी तिमी बताऊ सीता कहाँ छिन्? कच्चित तुलसी कल्याणी गोविंद चरण प्रिय सह त्वालिकुलैर्बिभ्रद दृष्टस्तेति प्रियोचितः। भगवान श्री राम कहाँ, सीता कहाँ हुनुहुन्छ? सीता कहाँ हुनुहुन्छ? हे सीता, हे सीता, हे सीता, हे सीता, हासिते राम रोइराख्नु भएको थियो। टाढाबाट महादेवले जय सच्चिदानन्द घनश्याम, जय प्रभु भन्नुभयो। सती माता दोस्रो गल्ती गर्दै हुनुहुन्छ। कसलाई नमस्कार गर्नुभयो? हजुर त जगतको स्वामी हो। श्रद्धा छैन। मतिले भन्छ हजुर त जगतको मालिक हो। हजुरभन्दा ठुलो को छ र दुनियाँमा? हजुरले कसलाई प्रणाम गर्नुभयो? महादेव भन्नुहुन्छ जसको कथा भर्खर सुनेर आउँदैछौँ। भगवान श्री राम मेरो इष्टदेव, मेरो आराध्य देव प्रभु राम हुनुहुन्छ। अब सती भन्नुहुन्छ हे यस्तो कुरा हुनै सक्दैन। यस्तो वनवासी राजकुमार, श्रीमतीको वियोगमा रोने राजकुमार, बुद्धि श्रद्धा छैन, बुद्धि काम गर्छ। यो राजकुमार, जङ्गलमा भट्किराखेको राजकुमार, यो कसरी भगवान हुन सक्छ? असम्भव। सती माताले दोस्रो गल्ती गर्नुभयो। पहिलो गल्ती कथामा सुत्नुभयो। दोस्रो गल्ती राम माथि शङ्का गर्नुभयो। सती माताले मान्नु भएन। भगवानले सम्झाउनु भएको, भोलेनाथले सम्झाउनु भएको। महादेवले भन्नुभयो त्यसो भए सती तिमी मेरो भनेको मान्दिनौ भने गएर तिमी परीक्षा ल्याऊ, श्रीरामको परीक्षा ल्याऊ तिमीले। अब सती माता सीता बनेर श्रीरामको अगाडि जान्छन्। भगवान श्रीरामले तुरन्त प्रणाम गर्नुहुन्छ। हे भवानी जगदम्बा सती, खोइ महादेव, खै मेरो भोलेनाथ एक्लै किन आउनुभयो जङ्गलमा? म त सीता बनेर आएकी थिएँ, कसरी चिने? ओहो मैले त गल्ती गरेछु। तुरन्त भगवान श्रीरामले आफ्नो लीला विग्रहलाई बढाउनु भयो। राम सीता भरत लक्ष्मण शत्रुघ्न हनुमान राम दरबार प्रकट गर्नुभयो। सती मातालाई लाज लाग्यो, उता फर्किनुभयो। पूर्व दिशामा पनि राम दरबार, उत्तर दिशा फर्किनुभयो राम दरबार, दक्षिण दिशा फर्किनुभयो राम दरबार, पश्चिम दिशा फर्किनुभयो राम दरबार, आकाशमा हेर्नुभयो राम दरबार। अनन्त कोटी राम दरबारहरू, अनन्त कोटी ब्रह्माण्डहरू प्रकट भए। अनन्त कोटी ब्रह्माण्डका मालिक ब्रह्मा विष्णु महादेवहरूको दर्शन भयो। गगन मण्डलमा पुष्पवृष्टि भइराखेका छन्। अप्सराहरू नृत्य गरिराखेका छन्। गन्धर्वहरू गायन गरिराखेका छन्। ऋषिमुनिहरू मङ्गल गुणगान गाइराखेका छन्। आवाज आइराखेको छ श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम। अनन्त कोटी ब्रह्माण्डहरूमा भगवान श्री रामचन्द्रको दिव्य श्री विग्रहको भव्य विराट रूपको दर्शन भएको छ।
अनंत कोटि ब्रह्माण्डहरू पैदा प्रकट भइराखेका छन् भगवानका रोमकूपहरूबाट। अनंत कोटि ब्रह्माण्डहरू भगवानका श्वास प्रश्वासबाट बाहिर भित्र गरिराखेका छन्। बुद्धिले विराट रूप नदेखाएसम्म मान्दैन। यो विराट रूप त अर्जुनलाई पनि देखाउनु पर्यो भगवानले। तब सती माता धरतीमा घोप्टो पर्नु भएको छ, आँखा बन्द गर्नु भएको छ। भगवान श्री रामले आफ्नो अनन्त कोटि लीलाहरूलाई समेट्नु भएको छ। अनन्त कोटि लीलाहरूलाई समेटेर भगवान श्री राम अन्तर्ध्यान हुनुभएको छ। सीता बनेकी सती माता, तेस्रो गल्ती सीता बनेकी छन्। पहिलो गल्ती कथामा सुत्नुभयो, दोस्रो गल्ती राममाथि शङ्का गर्नुभयो, तेस्रो गल्ती सीता बन्नुभयो। फर्केर आउनुभयो, महादेवलाई प्रणाम गर्नुभयो। महादेवले सोध्नुभयो, परीक्षा लियो त देवी? अब चौथो गल्ती गर्दै हुनु, झुट बोल्दै हुनुहुन्छ। कहाँ परीक्षा लिनु, म त दर्शन गर्न पो गएँ कि। हजुरले भनिसकेपछि मैले परीक्षा लिने कुरा हुन्छ? म त दर्शन गर्न गएँ कि भगवान श्री रामको। महादेवले विश्वास मान्नु भएन, आँखा बन्द गर्नुभयो, हेर्नुभयो, सती त सीता बनिसके कि। राम मेरो पिता, सती मेरी माता, सीता मेरी माता। माताको स्वरूप धारण गरिसके कि सतीलाई मैले पत्नी रूपमा अब स्वीकार गर्न सक्दिनँ। राम मेरो पिता, सीता मेरी माता। मैले माता बनिसके कि सतीलाई अब श्रीमतीको रूपमा स्वीकार गर्न सक्दिनँ। महादेवले त्यति बेला नै सतीलाई त्याग्दिनु भयो। त्याग्नको मतलब मनले त्याग्नु भयो, तर साथमा कैलाश लिएर जानुभएको छ। कैलाश गएपछि भगवान समाधिमा जानुभएको छ, समाधिस्थ हुनुभएको छ। यसै कारणले गर्दा सती माता संयोग दक्ष प्रजापतिको यज्ञ बनेको छ। सती माताले प्राण त्याग्नु भएको छ। यी गल्ती कसैले नगर्नु, कथामा सुत्ने काम नगर्नु, निद आउँछ कथामा। कुम्भकर्ण की श्रीमतीको श्राप छ, हे राम मेरो श्रीमान कुम्भकर्णलाई मार्नुभयो। हजुरको कथा जहाँ जहाँ हुनेछ त्यहाँ त्यहाँ म आउनेछु। निद्रा देवी कुम्भकर्ण की श्रीमतीको नाम हो। कथामा निद आउँछ, हेर्नुहोस्, कहीँ नआएको निद कथामा आउँछ। घरमा नाति नातिनाहरूले सोध्न दिँदैनन्, अनि कथामा आयो भने महाराज कथा में बढ़िया नींद आती है। अरे हमने कहा कम से कम तुमको नींद तो आती है कथा में, बड़ा आनंद आता है। घर में नाती पोते सोने नहीं देते हैं, रात को भी रोते हैं। एक जना आमाले भन्नुहुन्थ्यो, बहुत अच्छी बात है, कम से कम कथा में नींद तो आती है, लेकिन कथा में सोना नहीं चाहिए। सती माता कथामा सुत्नुभयो, राममाथि शङ्का। भगवान कथा सुन्दा आए, भगवान हुनुहुन्छ कि हुनुहुन्न के थाहा, त्यही पनि सुनाउ, सबै गएका छन्। यो पनि भगवानको अपमान हो। भगवान छन् कि छैनन् भनेर परीक्षण गर्ने यत्रो हैसियत भएको हामी मान्छेमा के हैसियत छ? ब्रह्माजीको दिमागले काम गरेन। कथा आउँछ भागवतमा, ब्रह्माजीको दिमागले काम गर्दैन। भगवान हुनुहुन्छ कि हुनुहुन्न? भगवान श्री कृष्णको लीला देखेर ब्रह्माजीको दिमाग चक्कर आएको छ। यी साना साना बच्चाहरूको जुठो खानेवाला, यी सिगाने बच्चाहरूको जुठो खानेवाला भगवान हुनसक्छ भनेर ब्रह्माजीले परीक्षा गर्नुभएको छ। सामान्य मान्छेको बुद्धिले कहाँ काम गर्छ? सबै गएका छन्, कथामा जाउँ रमाइलो हुन्छ। भगवान त छन् कि छैनन् कसले हेरेको छ? यति सोच्नु भनेको पनि भगवानको अपमान हो, सर्वशक्तिमान ईश्वरको अपमान हो। यो अपमान सतीले गरिन्, हजुर कसैले नगर्नु। त्यसैले यो कथा हो। यो कथा सुन्नको मतलब त्यो हो। चारवटा गल्ती सती माताले गर्नुभएको थियो। अब मनु महाराजका छोराहरूको चरित्र छ। कान्छा छोरा उत्तानपाद, जेठा छोरा प्रियव्रत। उत्तानपाद राजाको कथा श्रवण गरौँ। जाये उत्तानपादस्य सुरुचि सुनीतिस्तयोः। उत्तानपाद राजाका दुईटा रानी थिए। जाया भनेको सन्तान दिइसकेकी रानी। सन्तान दिइसकेकी पत्नीलाई के भनिन्छ? जाया भनिन्छ। पत्नीलाई पत्नी भनिन्छ, श्रीमती पनि भनिन्छ, भार्या पनि भनिन्छ।
जाया भनेको जसले सन्तान दिइसकेकी छन्, सन्तान उत्पन्न गरिसकेकी रानी श्रीमतीलाई के भनिन्छ? जाया। उत्तानपाद राजाकी एउटी श्रीमती थिइन् सुनीति। सुनीतिबाट धेरै वर्ष भयो विवाह गरेको, तर बच्चा जन्मिएन। सुनीतिले राजालाई सल्लाह दिने, सायद अर्की रानी बिहा गर्नुभयो भने हजुरको सन्तान हुन्छ कि मबाट मेरो कोख खराब छ कि भनेर रानीले सल्लाह दिएको हुनाले राजाले अर्की ल्याए, सुरुचि। अर्की ल्याइसकेपछि, अर्की रानी ल्याइसकेपछि दुईटै रानीबाट छोरा भए, दुईटै रानीबाट दुईटा छोरा भए। सुनीतिबाट ध्रुव र सुरुचिबाट उत्तम, दुईटा छोरा भए। तर कान्छी रानीको वशमा राजा यसरी वशमा भयो कि जेठी रानीलाई राजदरबारबाट बाहिर निकालिदिए। दासी जस्तै बनेर झोपडी बनाएर जेठी रानी बाहिर बस्न लागिन्। तर जेठी रानीको छोरा ध्रुव 5 वर्षको भएका थिए। बामे सर्दै बिस्तार बिस्तार हिँड्दै सिँढी चढ्दै राजमहलभित्र आए। राजा उत्तानपाद राजगद्दीमा बसेका थिए। राजाको काखमा आएर बसे, मेरो बाबा भनेर बसे। कान्छी रानीले देखिन्, ए दुष्ट बालक, तँलाई यो राजगद्दीमा बस्ने अधिकार कसले दियो? तँलाई यति रहर, राजा बन्ने, राजगद्दीमा बस्ने लाज लाग्दैन? तैँले यो राजगद्दीमा बस्नको लागि जङ्गलमा गएर तपस्या गर्नुपर्छ। भगवान नारायणको तपस्या गरेर भगवान नारायणलाई प्रसन्न गरेर यो शरीर त्यागेर अर्को जन्म मेरो गर्भमा आएर वास गर्नुपर्छ, मेरो छोरा भएर जन्मिनुपर्छ। वाह देवी, जङ्गलमा जानुपर्छ, तपस्या गर्नुपर्छ, यो त मानवको लागि राम्रो कल्याणको कुरा हो। तर मेरो गर्भमा वास गर्नुपर्छ, आफ्नो गर्भलाई त्यति महान बनाउने वाली सुरुचि। सुरुचि भनेकी मनमर्जी, सुनीति भनेकी नीतिवाली, बुद्धि। ध्रुव रुँदै रुँदै आमा सुनीतिको पासमा गए। आमा, आमा, मेरी कान्छी आमाले मलाई यसरी भन्नुभयो, जङ्गल जा, तपस्या गर, नारायणलाई प्राप्त गर। मेरो गर्भमा जन्मले बाबु, पहिलो कुरा ठिक हो, कौमारम आचरित प्राज्ञो, मानव भएर जन्म लिइसकेपछि बाल्य अवस्थादेखि नै भगवानको भजन गर्नु, भगवानलाई प्राप्त गर्नु यो मानवको परम धर्म हो। ठिक छ, तिमीले तपस्या गर, नारायणलाई प्राप्त गर, तिम्री आमाको सही सल्लाह हो। सुनीतिले सही कुरा गर्छिन्, सही कुरालाई सपोर्ट गर्छिन्। आमा छोराको कुरा भयो, आमा सुत्नुभयो साँझ पख। भोलि बिहान जान्छु भन्ने सल्लाह भएको थियो। तर ध्रुवले सोचे, भोलि बिहान आमाको मोहले मलाई बाधा गर्न सक्छ, आमाले मलाई रोक्न सक्नुहुन्छ, त्यसैले अहिले नै म जान्छु भनेर ध्रुव सटुक्क राति केही नभनिकन ध्रुव 5 वर्षका बालक जङ्गलतिर निस्किए। भजन त बुढाहरूले गर्ने हो, बुढीहरूले गर्ने हो भन्नेवालाहरू हो, तन्नेरीहरू हो। सुन, यो त 50, 60, 70 वर्ष भएका बुढाबुढी, काम नभएका बुढाबुढीको काम हो। भजन गर्ने, भक्ति गर्ने, वैष्णव बन्ने बुढाबुढीको काम हो। हामी त युवा हो, मौज मस्ती गर्ने दिन हो। यस्तो कल्पना गर्ने, यस्तो सोच राख्ने युवा युवतीहरू हो। सुन ध्रुवको कथा। 5 वर्षका बालक ध्रुव जङ्गलतिर निस्किए। जसले भगवानलाई प्राप्त गर्ने इच्छा राख्छ, भगवानलाई उसले सिधा प्राप्त गर्न सक्दैन। भगवानलाई प्राप्त गर्नको लागि सद्गुरु चाहिन्छ, सद्गुरु रूपी नाउ चाहिन्छ भगवानलाई प्राप्त गर्नको लागि। तर भगवानले नै सद्गुरु
पठाउनुहुन्छ। सद्गुरु खोजेर कसैले पाउँदैन, सद्गुरु भगवानले पठाइदिनुहुन्छ। भगवान प्रति निष्ठा, भगवानलाई प्राप्त गर्ने, भगवानको मार्गमा जाने यदि निष्ठा भयो भने सद्गुरु भगवानले स्वयं पठाइदिनुहुन्छ। बाटोमा देवर्षि नारद आउनुभयो। भगवत प्रेरणाले देवर्षि नारदसँग ध्रुवको जम्कै भेट भयो। ध्रुव र देवर्षि नारदको जम्कै भेट हुनु, प्रणाम गर्नुभयो। संस्कार त छ नि राजकुमारको, प्रणाम। भगवान, हे बाबु, तिमी हेर्दा राजकुमार जस्तै छौ, तिमी को हौ, कसका छोरा हौ, कहाँ जाँदैछौ यो जङ्गलमा? म उत्तानपाद राजाको छोरा ध्रुव हुँ, म तपस्या गर्न जाँदैछु। तपस्या? तैँले तपस्या गर्ने बाबु? देवर्षि नारद परीक्षा लिँदै हुनुहुन्छ। ओहो, तपस्या गर्ने? यो जङ्गल हो, यो राजमहल होइन। ठुला ठुला हात्ती लाग्छन् यहाँ, ठुला ठुला बब्बर शेरहरूले खाइदिन्छन्, पाप गरिदिन्छन्। बाबु तिमी फर्किहाल, म निवेदन गर्छु फर्किहाल। ध्रुव भन्छन्, म क्षत्रिय हुँ, जे बोल्छु त्यो गर्छु, क्षत्रिय प्रतिज्ञा गरिसकेको छु। मैले जबसम्म नारायणलाई प्राप्त गर्दिनँ तबसम्म म घर फर्किन्न। बालक अनौठो छ, बडा तेजस्वी छ। अहो तेजस क्षत्रियाणाम मानभङ्ग ममृष्यताम। वास्तवमा यस्तो तेजस्वी क्षत्रिय बालकलाई देखेर म प्रफुल्ल छु। बाबु मेरो आशीर्वाद छ, जन्म जन्म मुनि जतन कराई, अंत राम कहीं आवत नाही। करोडौं करोडौं जन्म तपस्या गरेर पनि भगवानको प्राप्ति हुँदैन भने, ठुला ठुला योगेन्द्र मनिन्द्रहरूले भगवानको एउटा झलक पाउँदैनन् भने तिमीले कसरी भगवानलाई प्राप्त गर्न सक्छौ मलाई लागेको थियो। तर मेरो आशीर्वाद छ, अब तिमीले भगवानलाई प्राप्त गर्छौ। तब ध्रुव भन्नुहुन्छ, भगवान मलाई भगवानको बारेमा केही पनि थाहा छैन, एउटा मन्त्र दिनुहोस्, भगवानको बारेमा बताउनुहोस् भनेर भन्दा तब ध्रुवजीको कानमा देवर्षि नारदले एउटा मन्त्र दिनुहुन्छ, भगवानको स्वरूपको बारेमा बताउनुहुन्छ। त्यो मन्त्र कुन हो? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबले गाऊं। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय, वासुदेवाय भज नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मंत्र दिए, नारदले ध्रुवलाई यही मंत्र दिए, नारदले ध्रुवलाई यही मंत्र दिए, नारदले ध्रुवलाई यही मंत्र दिए। यही मंत्र दिए प्रभु, यही मंत्र दिए, यही मंत्र दिए प्रभु, यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय। नमो सबले गाऊं। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते
भगवते वासुदेवाय। ओम नमो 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 भगवते वासुदेवाय। यो मन्त्र देवर्षि नारदले ध्रुवलाई दिनुभयो। जप्यश्च परमो गुह्य। यो मन्त्र उस समयमा गोपनीय थियो, प्राचीन कालमा गोपनीय थियो। अब आज पनि त्यो गोपनीय नै हो भन्न मिल्दैन, आज त प्रसिद्ध छ। त्यति बेला गोपनीय थियो, गोपनीय भनिएको छ। यो मन्त्र गोपनीय हो भनिएको छ। यसको मतलब आज पनि गोपनीय छैन, आज सुलभ छ सबैलाई। सबैले जप गर्न सक्छ, सबैले गाउन सक्छ, कीर्तन गर्न सक्छ यसलाई। ओम नमो भगवते वासुदेवाय। अब भगवानको स्वरूप सशंख चक्रम सकिरीट कुंडलम सपीत वस्त्रम सरसेरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियम नमामि विष्णुं शिरसा चतुर्भुजम। शंख चक्र गदा पद्म धारण गर्नुभएका, वक्षस्थलमा श्रीवत्स चिन्ह भएका, मस्तकमा मुकुटमणि विराजमान गर्नुभएका पीताम्बरधारी घनश्याम भगवान आनन्द कन्द भक्त वत्सल बान्छा तरु हुनुहुन्छ। ध्रुवजीलाई वनहरू धेरै छन् तपस्या गर्नको लागि, तर सबैभन्दा श्रेष्ठ सजिलो सुलभ वृन्दावनको नजिकै मधुवन छ। मधुवन जाऊ भनेर ध्रुवलाई मधुवन पठाउनु भयो सद्गुरु देवर्षि नारदले। देवर्षि नारद राजमहलमा जानुभयो। राजा उत्तानपादलाई गाली गर्नुभयो, ए दुष्ट राजा, तँलाई लाज लाग्दैन? कान्छी रानीको बसमा भएर 5 वर्षको बालकलाई जङ्गल पठाउने? अब ध्रुवले खान पाउँदैन, जङ्गलमा सुत्न पाउँदैन, बिस्तरा पाउँदैन। तिमीलाई पनि खाने सुत्ने अधिकार छैन यहाँ राजमहलमा बसेर। राजा उत्तानपाद पनि राजमहलमै तपस्या गर्न लागे। 6 महिनासम्म तपस्या गरेका छन्, निराहार भएका छन्। उता ध्रुव पनि प्रथम महिना 3 दिनमा 1 दिन कन्दमूल फल खाएर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्छन्। 1 पाउमा उभिएका छन्। दोस्रो महिना 6 दिनमा 1 दिन पानी पिएर मात्र तपस्या गर्छन्। तेस्रो महिना 9 दिनमा 1 दिन सुकेका पातहरू खाएर मात्र तपस्या गर्छन्। चौथो महिना 12 दिनमा 1 दिन मात्र हावा पिएर तपस्या गर्छन्। 5औं महिनामा सबै ब्रह्माण्डको वायु अवरुद्ध हुन्छ। सारा ब्रह्माण्डका प्राणीहरूको शौच आदि क्रियाहरू बन्द हुन्छन्। श्वास प्रश्वास गति अवरुद्ध हुन्छ। त्राही त्राही मच्चिन्छ। ध्रुवको तपोबलले के भयो के भयो के भयो, त्राही माम त्राही माम त्राही माम। सबै देवताहरूलाई पनि पीडा हुन्छ। के भयो कसैलाई थाहा छैन। ध्रुवको तपोबलले यस्तो भएको छ भन्ने कुरा कसैले थाहा पाएनन्। देवताहरू सबै ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले भने मेरो पनि त्यही हालत छ, मलाई पनि थाहा छैन। अनि ब्रह्माजीलाई अगाडि लगाएर वैकुण्ठ गएका छन्। वैकुण्ठपति भगवान नारायणले आफ्नो अन्तर्ध्यायी दृष्टिले हेर्नु भएको छ। मेरो लागि, मलाई प्राप्त गर्नको लागि, मलाई प्रसन्न गर्नको लागि 5 वर्षको बालक ध्रुवले कठोर तपस्या गरिराखेको छ, जसले प्राण अवरुद्ध गरेको छ। मैले यसको समाधान गर्छु, देवताहरू आफ्नो आफ्नो लोकमा जानुहोस् भनेर देवताहरूलाई विदा गर्नुभएको छ। र भगवान ध्रुवलाई दर्शन दिन होइन, ध्रुवको दर्शन गर्न आउनुभएको छ। हेर्नुहोस्, भगवान भक्तको दर्शन गर्न आउनुहुन्छ, तर भक्त भक्त हुनुपर्छ। ध्रुवको दर्शन गर्न आउनुभएको छ। दर्शन गर्न आउनुभयो, शङ्ख चक्र गदा पद्म लिएर यसरी खडा हुनुभयो। ध्रुव आँखा खोल्दैनन्, भगवान हेरेको हेरे हुनुहुन्छ। तब भगवानले
आफ्नो दिव्य शक्तिद्वारा ध्रुवभित्र भएको आफ्नो छविलाई आफ्नो मायाद्वारा हटाइदिनु भएको छ। त्यो छवि हटिसकेपछि ध्रुव छटपटाए, भगवान कहाँ हराउनु भयो? भित्र भएका भगवान हराउनु भयो। आँखा खोले, बाहिर भगवान हुनुहुन्छ। हेरेको हेरै भए। स्तुति गर्न खोज्छन्, प्रार्थना गर्न खोज्छन्। 5 वर्षको अबोध बालक, निरक्षर बालक कसरी तपस्या त गरे, तर कसरी भगवानको स्तुति गर्ने थाहा पाएनन्। तब भगवानले ध्रुवको मर्म बुझ्नुभयो। आफ्नो पाञ्चजन्य शङ्ख ध्रुवको गालामा लगाउनु भएको छ। ध्रुवको गालामा पाञ्चजन्य शङ्ख लगाउन बित्तिकै ध्रुवलाई समस्त शास्त्रहरू कण्ठस्थ भएका छन्, समस्त ज्ञान विज्ञान कण्ठस्थ भएका छन्, हृदयमा छाएका छन्। तब ध्रुवले भगवानको दिव्य स्तुति गरेका छन्। ध्रुव उवाच योऽन्त प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास्तहस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। योऽन्त प्रविश्य, हजुर मेरो भित्र हुनुहुन्छ। भित्र आत्मा परमात्माको अंशको रूपमा भगवान भित्र हुनुहुन्छ। हजुर भित्र हुनुहुन्छ, त्यसैले मेरा आँखाले देखिराखेका छन्, मेरा कानले सुनिराखेका छन्। भगवान कहाँ हुनुहुन्छ भन्नेवालाहरू सुन्नुहोस्। भित्र भगवान बस्नु भएको छ, त्यसैले आँखाले हेरिराखेका छन्, देखिराखेका छन्, कानले सुनिराखेका छन्, हात चलिराखेका छन्, खुट्टा चलिराखेका छन्, सबै इन्द्रिय चलिराखेका छन्, नाकले सुँगिराखेको छ, जिब्रोले स्वाद लिइराखेको छ। जब भगवान भित्रबाट बाहिर निस्किनुहुन्छ, आत्माको रूपमा बाहिर निस्किनुहुन्छ, अनि यो शरीर के बन्छ? लास बन्छ, शव बन्छ। शरीर मसान घाटतिर लगिन्छ। भगवान भित्र बस्नु भएको छ। योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यसहस्त्रचरण श्रवणत्वगादीन्। यस्ता प्राण स्वरूप श्री हरिलाई मेरो बारम्बार प्रणाम छ। प्राण नमो भगवते पुरुषाय तुभ्यम्। नाना भाँति ध्रुवले दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नु, ध्रुव माग, के माग्छौ? माग। ध्रुव भन्नुहुन्छ, प्रभु हजुर मिलिसक्नुभयो, अब के बाँकी रह्यो? सामान्य भक्त, सामान्य मान्छेहरूलाई भगवान भेटाउनु पाएको भए माग्थे, यो माग्थे, त्यो माग्थे। भगवानले यो पनि दिनु भएन, त्यो पनि दिनु भएन भनेर भन्छ सामान्य मान्छेले। जब भगवत प्राप्ति हुन्छ नि, भगवत प्राप्ति भइसकेपछि उसलाई माग्ने चाहना सबैभन्दा ठुलो कुरा। माग्ने चाहना ठुलो खतरा हो। एकजना नरेन्द्रनाथ नामका विद्यार्थी थिए बङ्गालमा, पश्चिम बङ्गाल कलकत्तामा। नरेन्द्रनाथ उनी अलिकता उद्दण्ड टाइपका। भगवान हुँदैनन् के भगवान हुन्छन् र? यो सब बेकारको कुरा हो। सठ। त्यति बेला रामकृष्ण परमहंसको उदय भएको थियो। माता कालीको प्रत्यक्ष दर्शन गर्नुहुन्थ्यो, प्रत्यक्ष कुरा गर्नुहुन्थ्यो माता कालीसँग रामकृष्ण परमहंसले। यो कुरा नरेन्द्रनाथले थाहा पाए। विद्यार्थी थिए, पढ्दै थिए, उनलाई पैसाको अभाव थियो। रामकृष्णको पासमा गएर भन्छन्, रामकृष्ण परमहंस, यदि हजुरले कालीसँग कुरा गर्नुहुन्छ, कालीको दर्शन गर्नुहुन्छ भने मलाई साह्रै अभाव छ, पैसाको व्यवस्था गरिदिनुहोस्। म पढ्दैछु, मेरो पढाइ विघ्न भइराखेको छ। बाबु, मैले काली मातालाई भनिदिन्छु, तिमी राति 12 बजे गएर माग्नु। काली माता दर्शन दिनुहुनेछ, प्रकट हुनुहुनेछ। नरेन्द्रनाथ माथि केही न केही लक्षण देख्नुभयो रामकृष्ण परमहंसले, केही न केही शुभ लक्षण। जति उद्दण्ड भए पनि, कालिदास पनि उद्दण्ड थिए पहिले, तर पनि केही न केही लक्षण छ यो बालकमा। तर्क क्षमता छ, यसले केही न केही गर्न सक्छ। गुरुले शिष्यलाई चिनिहाल्छ यो शिष्य कस्तो हो भन्ने कुरा, गुरु सद्गुरु भयो भने।
नरेन्द्रनाथ राति काली माताको मन्दिरभित्र जान्छन् 12 बजे। काली माता दर्शन दिनुहोस्, मलाई रामकृष्ण परमहंसले पठाउनु भएको हो भन्न बित्तिकै काली माता हातमा खप्पर लिएर त्रिशूल लिएर प्रकट हुनुहुन्छ। बालक नरेन्द्रनाथ माग के माग्छस्? नरेन्द्रनाथ हेरेको हेरे हुन्छन्, माग्ने इच्छा लाग्दैन। के मागौँ? भगवती जगदम्बा आमा जगतजननी स्वयं प्रकट भइसकेपछि अब के माग्ने मैले? अब बाँकी के रह्यो र माग्नको लागि? योभन्दा अरू ठुलो के मागौँ मैले भगवतीको दर्शन भइसकेपछि? माता अन्तर्ध्यान हुनुहुन्छ। नरेन्द्रनाथ बाहिर आउँछन्। रामकृष्ण परमहंस, बाबु तिमीले मागेनौ माता कालीसँग? नै प्रभु, माग्ने मन लागेन। त्यसो भए भोलि माग, जा भोलि माग। भोलि पनि मैले माताजीलाई भनिदिन्छु। भोलिपल्ट पनि राति 12 बजे काली माताको दर्शन गर्न जान्छन् नरेन्द्रनाथ। काली माता दर्शन दिनुहोस्, मलाई रामकृष्ण परमहंसले पठाउनु भएको हो। काली माता माग बालक भनेर दर्शन दिनुहुन्छ। तर नरेन्द्रनाथलाई फेरि माग्ने इच्छा लाग्दैन। तेस्रो दिन पनि गएका छन् माग्नको लागि, तर माग्ने इच्छा लाग्दैन। त्यसै दिन नरेन्द्रनाथ रामकृष्ण परमहंसको चरणमा परेका छन्। भगवान, अब मलाई कुनै पढ्नु पनि छैन, मलाई केही गर्नु पनि छैन। अब हजुरले जे गर्नुहुन्छ मेरो जीवन हजुरको लागि अर्पण, काली माताको लागि मेरो जीवन अर्पण हुन्छ भनेर चरणमा मस्तक राखेका छन्। तिनै नरेन्द्रनाथ पछि गएर स्वामी विवेकानन्द हुनुभएको छ। स्वामी विवेकानन्द सामान्य मान्छेले माग्ने भगवानले केही दिनुहुन्छ कि भनेर मन्दिरमा धाउँछन्। अनि बाहिर भिखारी बसेको हुन्छ, कितना माग्ता है भन्छन्। तुम बड़े भिखारी हो या वो बड़ा भिखारी है, तो थोड़ा विचार करो। तुम अंदर जाके ज्यादा मांगते हो, लाख मांगते हो, और बाहर बैठा हुआ बेचारा 10-20 रुपया मांग रहा है। तुम भिखारी की वो भिखारी, कौन बड़ा भिखारी? भगवान को मंदिर भित्र गएर लाखौं मांगने वाला भिखारी की बाहिर बसेर 10-20 रुपया मांगने वाला भिखारी? भित्र गएर लाख करोड माग्छ अनि बाहिर आएर भन्छ कितना माग्ता है, काम करके खा, काम गरेर खा भनेर भन्छन्, गाली गर्छन् बाहिर आएर सेठहरू। भित्र गएर लाखौं करोडौं मागेर आउँछन्। भगवानसँग तत्सवितुर्वरेण्यम, गायत्री मन्त्रमा के भन्यो? तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। केवल बुद्धिको कुरा आयो यहाँ। तत्सवितुः, सवितु भनेका सूर्यनारायण। कुन सूर्यनारायण? करोडौं सूर्यनारायण छन्। तत्सवितुः अथवा करोडौं सूर्यनारायणहरू पनि जसद्वारा उद्भासित हुन्छन्, जसद्वारा प्रकाश प्राप्त गर्छन्, ती सूर्यनारायण भगवान श्री हरिनारायण, भगवान श्रीमन नारायण। करोडौं सूर्यनारायण पनि जसद्वारा प्रकाश प्राप्त गर्छन्, जसको लोकमा न सूर्यको आवश्यकता छ, न चन्द्रमाको आवश्यकता छ, न अग्निको आवश्यकता छ। न तद भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। न तद भासयते सूर्यो, न त सूर्य छ त्यहाँ, न चन्द्रमा छ, न कुनै तारा छन्, तर पनि ददीप्यमान प्रकाशमय छ त्यो लोक, वैकुण्ठ लोक जसलाई भनिन्छ। वैकुण्ठ धाम भनिन्छ, जसलाई गोलोक धाम भनिन्छ, जसलाई साकेत धाम भनिन्छ, जसलाई साकेत धाम भनिन्छ। ती सूर्यनारायणहरूले पनि जसद्वारा प्रकाश प्राप्त गर्छन्। तत्सवितुः, त्यो सूर्यनारायण। अनन्त कोटि सूर्यनारायणलाई पनि प्रकाश दिनेवाला सूर्यनारायण। वरेण्यम माने वरणीय, पूजनीय, आराधनीय, उपासनीय, वन्दनीय, प्रणम्य। भर्गः माने ऐश्वर्ययुक्त, षडैश्वर्ययुक्त। देवस्य भनेको दिव्य शक्तियुक्त। यस्तो दिव्य शक्तियुक्त परमात्माको हामी धीमहि माने ध्यान गर्दछौँ। किन ध्यान गर्दछौँ त? धियो यो न प्रचोदयात्, यो बुद्धिलाई प्रेरणा मिलोस्।
दियो यो नः प्रचोदयात्, यो बुद्धिलाई प्रेरणा मिलोस् त्यसको लागि हामी भगवानलाई ध्यान गर्दछौँ। गायत्री मन्त्रमा यही मागेको रहेछ क्यारे। भगवानले के दिनुभयो हामीलाई भनेर शिकायत गर्छौँ, तर भगवानले दिइसक्नु भएको छ, मनुष्य बनाइदिनु भएको छ। कविले भन्छन् हरि कृपा तब जानिए दे मानुष अवतार, हरि कृपा तब जानिए दे मानुष अवतार, गुरु कृपा तब जानिए दूर करे संसार, गुरु कृपा तब जानिए दूर करे संसार। बुझ्नुभयो? यसरी ध्रुवले मलाई केही माग्ने इच्छा छैन भन्नुभयो, विवेकानन्द जस्तै केही चाहिएन। तर भगवान भन्नुहुन्छ बाबु मेरो इच्छा छ मेरो बच्चा मेरो भक्त राजा बनोस्। भगवान दिनुहुन्छ, तर भक्तले केही चाहेन भने पनि भगवान दिनुहुन्छ। मेरो बच्चा मेरो भक्त राजा बनोस्, जाऊ तिमी राजा बन, मेरो आदेश पालन गर, तिमीले मेरो भक्त हौ भने। भगवानको आदेश पालन गरेर ध्रुव राजमहलतिर गएका छन्। भगवान अन्तर्ध्यान हुनुभएको छ। राजाले थाहा पाएका छन्, रानीहरूले थाहा पाएका छन् ध्रुव भगवानलाई प्राप्त गरेर भगवानको दर्शन गरेर आउँदैछन् भन्ने कुरा त्यहाँ स्वागतको तयारी भएको छ। सर्वप्रथम ध्रुव गएर आफ्नी कान्छी आमा सुरुचिको चरण कमलमा प्रणाम गर्नुभएको छ। आमाको वचनले गर्दा, कान्छी आमाको वचनले गर्दा आज मैले नारायणलाई प्राप्त गरेँ। पहिलो गुरु मेरो कान्छी आमा हुनुहुन्छ। त्यसपछि आफ्नो आमालाई प्रणाम गर्नुभएको छ, अनि आफ्नो बाबालाई प्रणाम गर्नुभएको छ, राजालाई प्रणाम गर्नुभएको छ। अब राजाले सोचे मेरो 5 वर्षको 5.5 वर्षको बच्चाले भगवानलाई प्राप्त गर्यो, म बुढो भइसकेँ, बडा आफूलाई राजा राजा भनेर राजा पल्टेर हिँडेको छु, मैले के गरेँ त आखिरी जीवनमा? मेरो 5.5 वर्षको बच्चाले भगवानलाई प्राप्त गर्यो, म चाहिँ बुढो भइसकेँ, दाँत झर्न लागिसकेँ, मैले के गरेँ त? हेट, यो राज्य धिक्कार छ मेरो लागि, यो सम्पत्ति यो ऐश्वर्य सब धिक्कार छ भनेर राजाले ध्रुवलाई राजगद्दीमा बसालेर आफू चाहिँ राजा जङ्गलतिर प्रस्थान गरे, तपस्या गर्न गए। ध्रुवले 40,000 दिव्य वर्षसम्म निष्कण्टक राज्य गर्नुभएको छ, राजा बन्नुभएको छ। ध्रुवका भाइ उत्तमको युद्ध कुबेरका गणहरूसँग भएको छ। कुबेरका गणहरूले उत्तमलाई मारिदिएका छन्। ध्रुवले आफ्नो हातमा बाण लिएर प्रतिशोध गर्नको लागि मेरो भाइलाई मार्ने कुबेरका गण यक्ष समूहलाई मैले समाप्त गरिदिन्छु भनेर युद्ध गर्नुभएको छ। मनु महाराजको शरणमा कुबेरजी जानुभएको छ। आफ्नो नातिलाई सम्झाइदिनुहोस् प्रभु, मेरा गढहरू सबै सकिने भए, यक्ष जाति नै संसारबाट समाप्त हुने भयो, हजुरका नातिलाई सम्झाइदिनुहोस्। तब मनु महाराज ध्रुवलाई सम्झाउनुहुन्छ, नाति बाबु तिमी त भक्त हौ, भक्तले अहङ्कार गर्दैन, भक्तले प्रतिशोध गर्दैन, भक्तले क्षमा गर्छ। तिमीलाई अहङ्कार आयो, मैले 5 वर्षमा भगवानलाई प्राप्त गरेँ भनेर अहङ्कार आयो, घमण्ड आयो तिमीलाई, तिमीले युद्ध गर्नु उचित होइन, हिँड, तिमीलाई मैले सत्सङ्ग गर्छु भनेर ध्रुवलाई एउटा जङ्गलमा लैजानुभयो। जङ्गल पार गरिसकेपछि एउटा मैदान आयो, विशाल मैदान। त्यो विशाल मैदानमा ठुला ठुला हड्डीका पहाडहरू थिए। हड्डीका पहाडहरू देखाउनु भयो। हजुरबा यी हड्डीका पहाड कसका हुन्, के का हड्डी हुन् भनेर भन्दा, बाबु यी तिम्रा हड्डी हुन्, तिमीले करोडौं जन्म तपस्या गर्यौ, यही जङ्गलमा आएर करोडौं जन्म भए भगवानलाई प्राप्त गर्नको लागि, तर त्यो तपस्याले तिमीलाई भगवानलाई प्राप्त गर्न दिएन। तर यो जन्ममा पूर्व जन्मका अनेक जन्मका भक्ति र तपस्याको सङ्ग्रहले गर्दा यो जन्ममा तिमीले बाल्यकालमा भगवानलाई प्राप्त गर्न सक्यौ। यी तिम्रा हड्डी हुन्, तिमी अहङ्कार नगर, अभिमान नगर, कुबेरका गणहरूको रक्षा गर अब भनेर सम्झाउनु भएको छ।
ध्रुव आफ्नो राज्यमा फर्केर आउनु भएको छ। ध्रुवका छोरा भए उत्कल, त्यसै कुलमा अगाडि गएर चम्प नामका राजा भए। त्यसै कुलमा अगाडि गएर अङ्ग नामका परम प्रतापी राजा भए। अङ्ग परम ज्ञानी, परम धर्मात्मा, प्रजावत्सल, यज्ञ गरिरहने, राज्यमा प्रजाको सुखको हितको कामना गरिरहने राजा थिए। तर राजाको छोरा भयो बेन। भक्तवत्सल भगवानको अङ्गको छोरा भयो बेन। बेन परम नास्तिक। बेनले राज्यमा घोषणा गरिदियो, नयष्टव्यम। बेन भनेको को? अब हेर्नुहोस् कस्तो मान्छेलाई बेन भनिन्छ। आजकल पनि बेन हुन सक्छन् समाजमा। नयष्टव्यम, यज्ञ नगर, नदातव्यम, दान नगर, नहोतव्यम, होम नगर, द्विजाकोचित इति निवारय धर्मम भेरी घोषेड सर्वशः। पूरा राज्यमा घोषणा गरिदियो, कसैले यज्ञ गरे भने बेनको नाममा गर्ने, मेरो नाममा गर्ने। म राजा हुँ, राजा प्रजाको लागि भगवान हुन्छ। भगवान म नै हुँ तिम्रो हे प्रजा। कसैले दान पुण्य गर्यो भने खबरदार। नास्तिक, परम नास्तिक। एक दिन ऋषि मुनिहरू कहाँ कर लिन गयो, ट्याक्स लिन गयो। मलाई ट्याक्स देऊ। ऋषि मुनिहरू तपस्या गर्ने, कन्दमूल खाने, चिसो पानी पिउने, झोपडीमा बस्ने। ऋषि मुनिहरूले कहाँबाट ट्याक्स दिने? ऋषि मुनिहरू रिसाए, हुङ्कार गरे भनिएको छ। रिसाए, श्राप दिए। हुङ्कार भनेको श्राप दिए। त्यो श्रापबाट बेनको मृत्यु भएको छ। तर बेनको राजा हो, राजाको शरीर भएको हुनाले ऋषिहरूले जडीबुटीद्वारा सुरक्षित राखेका छन्। यहाँ भनिएको छ देशमा राजा भएन, राजा नभएपछि चोरहरूको सङ्ख्या बढ्यो। चोरहरूको सङ्ख्या बढिसकेपछि घर घरमा ताला लाग्न लागे। घरमा ताला लाग्न लागे अरे। आजकल त आम भइसक्यो यो कुरा। गाउँघरतिर अहिले पनि ताला नलाउने चलन छ। पहिले हामी सानै सानै हुँदा घरमा ताला लाउने चलन थिएन। अब अहिले ताला नलाइ हुँदैन, चोरी भइरहेको छ। मन्दिरबाटै चोरी हुन्छ हजुरको। मन्दिरमै ताला लाउनु पर्छ। ऋषिहरूलाई चिन्ता लाग्यो, यसरी अराजकता फैलियो। ऋषिहरूले आफ्नो मन्त्र शक्तिद्वारा त्यो शरीरलाई, बेनको शरीरलाई मन्थन गरेका छन्। बेनको शरीरलाई मन्थन गर्दा ऋषिहरूको मन्त्रको प्रभावले गर्दा भगवान श्री हरिको 24 अवतार मध्ये एक अवतार पृथु अवतार भएको छ। भगवान पृथु प्रकट हुनु भएको छ राजाको रूपमा। भगवती लक्ष्मी अर्ची महारानीको रूपमा पनि प्रकट हुनु भएको छ। पृथु महाराजको, पृथु महाराजको। हजुरहरू थाक्नु भयो जस्तो छ, आवाजै निकाल्नुहुन्न। कथा मैले गरिराखेको छु, हजुर बसेर थाक्नु भएको छ। पृथु महाराजको, अर्ची महारानीको, भक्तवत्सल भगवानको। भगवान पृथु प्रकट हुन बित्तिकै जनताहरू आएका छन्। जनताहरूले भनेका छन्, भगवान भगवान हजुर प्रकट हुनुभयो। हामीलाई यो धरतीले साह्रै सताएकी छ। धरतीले समयमा अन्न दिन्न, समयमा जल दिन्न, समयमा फल दिन्न। हामीलाई साह्रै दुःख भएको छ। के गरौँ भनेर भन्दा पृथु महाराजले हातमा बाण लिनुभएको छ। ए धरती, मेरा प्रजाहरूलाई समयमा तैँले जल नदिने, फल नदिने, अन्न नदिने, तँलाई तोडफोड गरेर समुद्रमा डुबाइदिन्छु। मैले मेरा प्रजाहरूको लागि अर्को धरतीको निर्माण गर्छु। राजा राजसत्तामा बस्ने जनताको लागि यस्तो गर्न सक्छ। आजकलका नेताजीहरूलाई पृथु चरित्र पढाउनु पर्ने अवस्था छ। पृथु चरित्र पढ्ने अनि परीक्षामा पास भएपछि बल्ल चाहिँ इलेक्सनमा खडा हुन पाउने, उम्मेदवारी लिन पाउने।
यस्तो नियम बनाउने हो भने अनि बल्ल राजा बन्छ, देशको राज सत्ता राम्रो बन्छ। मेरा जनताहरूलाई दुःख दिने पृथ्वी तलाई तोडफोड गरेर समुद्रमा बगाइदिन्छु, डुबाइदिन्छु। मेरा प्रजाहरूको लागि अर्को सृष्टिको उत्पन्न गर्छु। त्यो अदम्य क्षमता, अदम्य साहस, जनताहरू खुसी भए, प्रफुल्ल भए। धरती माता डराउनु भयो, गाई माताको रूपमा प्रकट हुनुभयो, भाग्न लाग्नुभयो। जहाँ जहाँ पृथु महाराज जानुहुन्छ त्यहाँ त्यहाँ गौ माता अगाडि अगाडि भाग्छिन्। चारैतर्फ पृथु भगवान देखिनुहुन्छ। किनभने गाई भन्यो भने भगवानले हान्नुहुन्न, भगवानले गाईलाई मार्नुहुन्न, गाईलाई प्रहार गर्नुहुन्न भन्ने थाहा छ। प्रभु म जाउँ त कहाँ जाउँ, मेरो यसमा कुनै कसुर छैन, कुनै दोष छैन। बेनको राज्य भयो, बेन नास्तिक भयो, बेनले यज्ञ बन्द गरायो, दान बन्द गरायो, पुण्य बन्द गरायो। यज्ञ नभएपछि वर्षा भएन, वर्षा नभएपछि पानी कहाँबाट हुने, अन्न कहाँबाट हुने, फल कहाँबाट हुने। यज्ञको फल के हो? वर्षा हो। यज्ञात् भवति पर्जन्यः, पर्जन्यात् अन्न संभव, अन्नात् भवन्ति भूतानि, यज्ञ कर्म समुद्भव। यज्ञद्वारा के हुन्छ त? वर्षा हुन्छ। वर्षा भएन, खडेरी पर्यो, धरतीले मैले कहाँबाट अन्न दिने, जलै भएन, कहाँबाट फल दिने? यस्तो कुरा हो। त्यसो भए म यज्ञ गराउँछु भनेर पृथु महाराजले आफ्नो राज्यको कोषबाट ठाउँ ठाउँमा यज्ञ गराउनु भएको छ। इन्द्र प्रसन्न भएका छन्, इन्द्रले घनघोर वर्षा गरेका छन्। समयमा जलफल औषधि सबै पर्याप्त प्राप्त भएको छ। त्यसपछि पहिले पहाडै पहाड थिए, यस्तो मैदानहरू थिएनन्। चतुर्थ स्कन्धलाई विसर्ग लीला भनिएको छ, विशिष्ट सृष्टि। पृथु महाराजले आफ्नो बाणले पहाडहरू तोडेर मैदान बनाउनु भएको छ, समथल बनाउनु भएको छ, बाटा घाटाहरूको विकास गर्नुभएको छ। पहिले गाउँहरू बस्तीहरू थिएनन्, गाउँहरूको बस्तीहरूको सहरहरूको निर्माण गराउनु भएको छ। त्यसैले यस धरतीको नाम के हो? धरतीलाई छोरी जस्तै छोरी मानेर पालन गर्नुभएको छ। त्यसैले यस धरतीको नाम के हो? पृथ्वी। पृथु राजा की छोरी, पृथो हो अपत्या, पृथो हो पुत्री पृथ्वी। पृथु राजा की छोरी भएको हुनाले यस धरतीलाई के भनिन्छ? पृथ्वी भनिन्छ। उनान्सय अश्वमेध यज्ञ गर्नुभएको छ। 100 अश्वमेध यज्ञमा इन्द्रले घोडो लुकाइदिएका छन्, इन्द्रसँग युद्ध भएको छ, इन्द्र परास्त भएका छन्। सनकादि मनिन्द्र आएर सम्झाउनु भएको छ, भगवान हजुरले इन्द्रसँग किन पंगा लिनुभयो? हजुर त स्वयं भगवान हो, इन्द्रको अपमान भयो। इन्द्र पनि त हजुरले बनाएको एउटा सत्ता हो भनेर सनकादि मनिन्द्रहरूले भगवानलाई दिव्य उपदेश दिनुभएको छ। भगवान सदेह अर्ची महारानी सहित पृथु भगवान वैकुण्ठ प्रस्थान गर्नुभएको छ। यो कथा सुनाइएको छ। यसै कुलमा अगाडि गएर प्राचीन बर्ही नामका परम प्रतापी नृपति भएका छन्। प्राचीन बर्ही राजा एकदम धार्मिक, ज्ञानी, गुणवान, प्रजावत्सल, भगवानका भक्त। तर एउटा गल्ती के गर्छन्? उनले यज्ञमा बलि दिन्छन्। पाठा परेवा रागा बोका जे हुन्छन् यज्ञमा बलि दिने गर्छन्। यज्ञमा बलि दिने भएको हुनाले देवर्षि नारदले थाहा पाउनुभयो राजाको भावना राम्रो छ, राजाको प्रेम राम्रो छ, राजाको भक्ति राम्रो छ, राजा ज्ञानी छन्। तर यज्ञमा बलि दिनु राम्रो होइन। राजन हेर, तिमीले बलि दिएका सबै पशु प्राणीहरू आकाशमा हेरिराखेका छन्। कति बेला यो राजा मर्ला र हामी खाउँला, यसले हामीलाई मारेर खाएको हो, यसलाई हामीले खान्छौँ भनेर आकाशमा हेरिराखेका छन्। यस्तो भनिएको छ, हेर्नुहोस् यहाँ, यो पटक हामीले चाहिँ पशुहरू जति खाएका छौँ नि, अर्को पटक हामी पशु बन्छौँ, ती मान्छे बन्छन्, तिनले हामीलाई खान्छन्। यस्तो लेखेको छ कतिपय ठाउँमा। सबै खानेवाला धेरै हुनुहुन्छ होला यहाँ, मलाई थाहा छ।
तर पनि भएको कुरा भन्नुपर्छ यहाँबाट। अर्को जन्ममा हामी चाहिँ खानेवाला चाहिँ खसी बन्ने, अनि अहिले हामीले खाएका खसीहरू अर्को जन्ममा मान्छे बन्छन् अनि हामीलाई खान्छन्। बदला त लिनै पर्छ, बदला हुन्छ, यस्तो शास्त्रमा भनिएको छ। हेर प्राचीनभरि तिमीले मारेका बलि दिएका जति पनि पशु प्राणी छन् आकाशमा हेरिरहेका छन्, कति बेला राजा मर्ला र खाउँला भनेर बसेका छन्। ओहो, मैले त गल्ती गरेछु, सोसरी क्षमा गर्नुहोस् प्रभु, अबदेखि यस्तो गर्दिनँ। अनि एउटा पुरञ्जन उपाख्यान नामक दिव्य वेदान्तको ज्ञान प्राचीनभरि राजालाई देवर्षि नारदले सुनाउनु भएको छ। यो कथा सुनाएर अनि आजको कथालाई विश्रामतिर लैजानेछौँ। एउटा अभिज्ञात, एउटा पुरञ्जन, दुईटा साथी थिए। ध्यानले सुन्नु, सबैको कथा हो। अभिज्ञात र पुरञ्जन दुईजना साथी थिए। एउटा जङ्गलमा एउटा ठुलो वटवृक्षको रुखमा दासुपर्णा सयुजा सखा बस्थे। अनि त्यो पुरञ्जन नामको साथी अभिज्ञात साथीबाट बिछुडिएर जङ्गलमा घुम्न गयो, जङ्गलमा हरायो। जङ्गलमा हराउँदा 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 कहाँ हरायो उसलाई थाहा नै भएन। घुम्दा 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 एउटा राजमहलमा पुग्यो। राजमहलमा 9वटा ढोका थिए। ध्यानले सुन्नु है, राजमहलमा 9वटा ढोका थिए। नवद्वारे पुरे देही। त्यहाँ एउटी राजकुमारीलाई देख्यो। त्यो राजकुमारीले देख्न बित्तिकै आँखा जुझे, दुईटैको लभ पर्यो, प्रेम भयो। दुईटैले विवाह गरे। त्यसको नाम थियो पुरञ्जनी, राजकुमारीको नाम पुरञ्जनी राजकुमारी र राजकुमार पुरञ्जन भगवान अभिज्ञातसँग बिछोडिएको दुईटैको विवाह भयो। अनि रानी सुत्थी अनि राजा सुत्थ्यो। रानी खान्थी अनि राजा खान्थ्यो। रानी खेल्न लाग्थे अनि राजा खेल्न लाग्थ्यो। रानीले जे भन्थे त्यही गर्थ्यो राजाले। समय बित्दै गयो। 5वटा सुरक्षाकर्मी थिए, सिपाहीहरू। उनीहरूले सुरक्षा गरेका थिए त्यो राजमहललाई। एक दिन जरा नामकी एउटी राक्षसिनी आउँछिन्। जरा नामकी राक्षसिनीले त्यो नगरमा, त्यो राजमहलमा आक्रमण गर्छिन्। एउटा 100वटा सेना लिएर कालेवन नामको गन्धर्व आउँछ। उसले आक्रमण गर्छ, 5वटा सिपाहीलाई मारिदिन्छ, रानीलाई अपहरण गरिदिन्छ। राजा फेरि एक्लै हुन्छ। सेना पनि छैनन्, रानी पनि छैन, रानीलाई पनि लगिसके। एक्लै भयो। एक्लै घुम्दै घुम्दै यत्र तत्र विचरण गर्दै उसको मृत्यु भयो। मरिसकेपछि अर्को जन्म पाण्डे नगर, पाण्डे राजा को घरमा उसको जन्म भयो। 9वटी उसकी छोरी जन्मिन्। 9वटा छोरीको जन्म भयो। ती 9वटा छोरीले उसलाई याद दिलाए, हजुरको पुरानो साथी अभिज्ञात, हजुरले बिर्सिनु भयो बाबा, भेटाउन इच्छा लागेन। उसलाई याद आयो, ओहो मेरो साथी बिछोडिएको थियो। हो, त्यो ठुलो रुखमाथि, त्यहाँ गएर मिल्नुपर्छ, भेट्नुपर्छ। उसलाई होस आयो। ती 9वटी छोरीले उसको हात समातेर पुरानो साथी अभिज्ञातसँग पुरञ्जनलाई भेट गराइदिन्छन्। प्राचीनभरि राजा हेरेको हेरे भए। देवर्षि नारदले के हो बरु यो भन्न खोजेको? प्राचीनभरि राजाले पनि बुझेनन्। हजुरहरूले बुझ्नुभयो भने यो कुरा 1-2 जनाले बुझ्नु भयो होला।
अभिज्ञात भनेको परमात्मा, पुरञ्जन भनेको जीवात्मा। हामी दुईटै साथी हौँ। साथी बिछोडियो, बिछोडिसकेपछि 9वटा ढोका भएको राजमहल भनेको 9वटा ढोका भएको यो शरीर। शरीरमा कतिवटा ढोका छन् गर्नुहोस् त? 2टा आँखा, 2टा कान, 4वटा भए, मुख 5वटा, नाक 2टा पाल 6 7, मलद्वार मूत्रद्वार 8 9, नवद्वारे पुरे देही। यो नगरभित्र पस्यो। सुनको महल, सबैभन्दा राम्रो महल। यो शरीरभित्र आत्मा पस्यो। आत्माको विवाह पुरञ्जनीसँग भयो। पुरञ्जनी मतलब बुद्धि। बुद्धि र आत्माको दुईटैको आँखा जुझे, लभ पर्यो, प्रेम भयो। बुद्धि र आत्मा, बुद्धिले जे भन्छ त्यही गर्छ आत्माले पनि। आत्मा पनि लिप्त भयो। अनि 5वटा सेना भनेका 5वटा प्राण, 5वटा प्राणले हाम्रो शरीर धानेको छ। तिनले रक्षा गरेका छन्। जरा नामकी राक्षसिनीले आक्रमण गर्छिन्। जरा नामकी राक्षसिनी माने बुढापा। दृग दृग नहीं तेज देह जब डगमग, पग पग मग मग अलग परम, जग जग मुख दंत बचन जब फग फग, जम अनुचर लगभग जगरम। अब तो भगवत भच्चित सुबग नर, तेरे पिंगल सुयस अचल प्रसरे, खटपट मंचित कपट तजी तेरे कालन, सिर फट झपट करे। कानले सुन्न छोडे, आँखाले देख्न छोडे, गाला चाउरी परे, दाँत झर्न लागे। दृग दृग नहीं तेज देह जब डगमग, पग पग मग मग अलग परम। यो भनेको के हो त? बुढापा। जरा नामकी राक्षसिनी सबैलाई आक्रमण गर्छिन्। जति जवान भए पनि एक दिन बुढापा सबैलाई आउँछ। त्यसपछि 100वटा सेना लिएर गन्धर्व राज आउँछ भनेको संवत्सरात्मक 100 संवत्सर हुन्छन्। संवत्सरात्मक काल। कालले त्यो यो राजमहलमा आक्रमण गर्छ। 9 ढोका भएको राजमहलमा आक्रमण गर्यो भने रानीलाई अपहरण गर्छ भने बुद्धिलाई अपहरण गर्छ। बुद्धि पहिले बुद्धि हरण गर्छ। धेरै बुढो भएपछि बुद्धिले पनि काम गर्दैन। जानुपर्ने टिकापुर हुन्छ, धनगढी पुगिदिन्छ। धेरै बुढो भएपछि बुद्धिले पनि काम गर्दैन। पहिले बुद्धिलाई हरण गर्छिन्। त्यसपछि आत्मा एक्लो हुन्छ, आत्मा पनि भाग्छ। अनि उसको जन्म फेरि हुन्छ पाण्डे नगरमा भनेको 9वटी छोरीको जन्म हुन्छ। राजकुमार हुन्छन् भनेको 9वदा भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। 9वटा भक्तिले मात्र पुरानो साथीसँग भेट गराउँछिन्। हामी सबैको पुरानो साथी। यी सबै साथी भनेका 10 20 50 40 वर्षका हुन्। यी कहाँ साथी हुन्? आजभन्दा 50 वर्ष पहिले को साथी थिए यहाँ? हजुरका कोही थिए? आजभन्दा 50 60 100 वर्षपछि कोही साथी रहनेछन् यहाँ? तर हाम्रो साथी तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम मम देव देव। अभिज्ञात भनेको परमात्मा, पुरञ्जन भनेको जीवात्मा। जीवात्मालाई परमात्मासँग मिलाउने भने कि 9वदा भक्ति 9 कन्या। 9वदा भक्ति श्रवण सुन्नु। 9वदा भक्तिको विषयमा हामी भोलि चर्चा गर्नेछौँ। यो कथा देवर्षि नारदले पुरञ्जन राजालाई सम्झाउनु भयो। पुरञ्जन राजालाई वैराग्य भयो, ज्ञानको प्राप्ति भयो। पुरञ्जन राजाले भगवानलाई प्राप्त गरे, बलि दिने कार्यक्रम बन्द गरे। चतुर्थ स्कन्धलाई यहीँ विश्राम गरिएको छ। अब पञ्चम स्कन्धको कथा हामी भोलि श्रवण गर्नेछौँ। आज राति भोलि राति भगवान श्रीकृष्णको जन्म उत्सव हुनेछ भव्यताको साथमा। दिउँसो अलि उपस्थिति कम हुन्छ, राति उपस्थिति राम्रो हुन्छ। हामी राति पनि भव्य कार्यक्रम राखेका छौँ। राति आज विशेष कार्यक्रम रहेको छ र भोलि राति भगवानको जन्म उत्सवमा सबै उपस्थित हुनुहुनेछ। यो जानकारी सहित 2 मिनट हरिनाम संकीर्तन गरेर आफ्नो वाणीलाई पवित्र गरौँ सबैले।
कुंज बिहारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरधर कृष्ण मुरारी की। गले में बैजंती माला बजावे मुरली मधुर बाला। श्रवण में कुंडल जल काला नंद के आनंद नंद लाला। गगन सम अंग कांति काली राधिका चमक रगे आली। लतन में ठाणे बनमाली कमर शील कस्तूरी तिलक चंद्र सी झलक ललित छवि श्यामा प्यारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिन से देवता दर्शन को धर से। गगन सुसुमन राशि भर से बजे मुरचंग मधुर मृदंग। ग्वालिनी संग अतुल रति गोप कुमारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरधर कृष्ण मुरारी की। जहाँ से प्रकट भई गंगा सकल मलहारिणी श्री गंगा। स्मरण से होत मोह भंगा बसी शिव शीश जटा के बीच चरण। हरे अध की चरण छवि श्री बनवारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की गिरधर कृष्ण मुरारी की। चमकती उज्ज्वल तट रेणु वज्रगी बिंद्रावन बेनु। चाऊ दिस गोपी ग्वाल देनु हसत मंद मंद कटत भव भंग। तेरे सुनो दीन दुखारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की श्री गिरधर श्री गिरधर कृष्ण मुरारी की। ओम जलेन शीतले करणं पुष्पै देवाभिवन्दनम् हस्ताभ्याम् आत्मनिवेदनम्। पात्रपद्धतं तोयं भ्रामितं देव्योपरिः अङ्गलग्न मनुष्याणां सर्वं पापं हरो हरः। पापोऽहं पापकर्मोऽहं पापात्मा पापसम्भव। त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरः। त्राहि मां पार्वतीनाथो सर्वपापहरो हरः। हरिः ओम। हरिः ओम जग्नेन जग्नमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नातेहनाकं महिमानः। शसन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाध्याजाय प्रशय्यशायिने नमो वयं वै श्रवणाय कूर्महे। समे कामानुकामकामाय मह्यं कामेश्वरूपै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम विश्वतश्रुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्तात् संबाहुभ्यां धमधिजं वत्तत्रिध्यावा भूमि जनयन् देव एकः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम देवकीनन्दनाय च विद्महे गोपीजनवल्लभाय धीमहि तन्नः कृष्ण प्रचोदयात्। ओम भास्कराय च विद्महे दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात्। ओम दाशरथाय च विद्महे जानकी वल्लभाय धीमहि तन्नो राम प्रचोदयात्। ओम वन्तिका बकुलचम्पकटपाटलाब्जै पुन्नागजातिकरवीरलसालपुष्पैः बिल्वा प्रभाल तुलसी मंजरीभिस्तं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगंध पुष्पाणि यथा कालोद्भवानि च
पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः मन्त्रपुष्पाञ्जलिर्समर्पयामि नमस्करोमि भगवते भागवते पुरुषोत्तमाय नमो नमः सच्चिदानंद भगवान को जय। श्रीमद् भागवत महापुराण को प्रथम पूज्य गणपति महाराज को, रिद्धि सिद्धिपति गणपति महाराज को, व्यास नारायण भगवान को, कृष्ण कन्हैया लाल को, राधा सर्वेश्वर भगवान को, श्रीमद् भागवत महापुराण को, व्यास नारायण भगवान को, यज्ञ नारायण भगवान को, यज्ञ पुरुष भगवान को, व्यास जी महाराज को, सद्गुरुदेव भगवान को, आज को दिव्य आनंद को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभु। सबैजनाले आदरणीय भक्त सज्जनवृन्द, व्यासजीको हातबाट टीका लिन चाहने भक्तहरू लाइनमा आइदिनु होला। जो जसलाई व्यासजीको हातबाट टीका लिने इच्छा छ लाइनमा आउने, अनि व्यासपीठलाई दायाँ पारेर